हेलो एभ्रिवान, आज हामी क्लास 6 को च्याप्टर 9 म्याटर स्टडी गर्न गइरहेका छौं र यसमा हामीले स्टडी गर्नुपर्ने अब्जेक्टिभ्सहरु हामीले म्याटर भन्ने च्याप्टर किन पढ्नु पर्छ त भन्दा यो हाम्रो केमिस्ट्री को लागि बेसिस च्याप्टरको रूपमा एक्ट गर्छ है त। यो च्याप्टर पढिसकेपछि हामीले अब केमिस्ट्री सब्जेक्टमा चाहिँ एन्ट्री हाल्न सक्छौं। केमिस्ट्रीको धेरै कुराहरु छ, त्यो कुराहरु बुझ्नको लागि यो एउटा बेसिस च्याप्टर बेस च्याप्टरको रूपमा एक्ट गर्छ है त। ल यसमा हाम्रो अब्जेक्टिभ्सहरु के छ त भन्दाखेरि हामीले सुरुमा म्याटर भनेको के हो त्यो कुरा बुझ्नु पर्ने हुन्छ। त्यसपछि म्याटरको फिजिकल प्रपर्टिजहरु है त। फिजिकल प्रपर्टिजहरुमा अब जस्तै यसको बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्टहरु, यसको कलरको कुराहरु आउँछ। फिजिकल भनेपछि जुन कुराहरु हामी हाम्रो 5 सेन्स अर्गन्सहरु द्वारा फिल गर्न सक्छौं, टच सेन्सको कुराहरु आउँछ, हियर गर्न सक्छौं, त्यस्तो कुराहरुमा डिपेन्ड गर्छ। त्यसपछि हामी स्टेट्स अफ म्याटरको कुराहरु पढ्छौं। पहिले पुरानो च्याप्टरहरुमा पनि हामीले स्टेट्स अफ म्याटरहरु पढिसकेका छौं। हाम्रो पुरानो हिट च्याप्टर तपाईलाई याद छ होला। तर यहाँनेरि अब हामीले एउटा केमिस्ट्रीको पोइन्ट अफ भ्यूबाट हामीले स्टेट अफ म्याटरहरु स्टडी गर्छौं। त्यसपछि यहाँनेरिको सबैभन्दा इम्पोर्टेन्ट कुरा एलिमेन्ट, कम्पाउन्ड अनि मिक्सचरको कुराहरु, यसको कुरा बुझ्न जरुरी छ। ल हामी यो च्याप्टर स्टार्ट गरौँ। तपाईहरुले आफ्नो कपी पेनहरु रेडी गरेर राख्नु होला, आफ्नो कान पनि ठाडो बनाउनु होला। हामी यसको कुराहरु स्टडी गर्छौं है त। सुरुमा हामीले आफ्नो सराउन्डिङ अथवा हाम्रो वरिपरि धेरै कुराहरु देख्न सक्छौं है त। तपाईहरु क्लासमा पढिराख्नु भएको छ भने तपाईहरुले के देख्न सक्नुहुन्छ, अरु स्टुडेन्ट्सहरु देख्न सक्नुहुन्छ, आफ्नो साथीहरु, टिचर हुनुहुन्छ, टिचरले एउटा बोर्डमा पढाउनुहुन्छ, बोर्डमा अब ब्ल्याक बोर्ड हुन सक्छ, ब्ल्याक बोर्डमा चकले लेख्न सक्नुहुन्छ है त। त्यसैगरी व्हाइट बोर्ड हुन सक्छ जसरी मैले अहिले युज गरिरहेको छु, यसमा एउटा सर्टेन मार्करले लेख्न सकिन्छ। त्यसैगरी तपाई स्कुल भन्दा बाहिर निस्किँदाखेरि त्यहाँनेरि रुख बिरुवाहरु देख्न सक्नुहुन्छ, रोडहरु हुन्छ, घरहरु हुन्छ, विभिन्न कुराहरु हुन्छ। हामी यही अब्जेक्ट्सहरुले के भएको छौं त सराउन्ड भएको छौं र यो अब्जेक्ट्सहरु त्यहाँको प्रेजेन्स छ, कुनै अब्जेक्ट्सको प्रेजेन्स छ भन्ने कुरा हामीले कसरी थाहा पाउन सक्छौं त भन्ने कुराहरु चाहिँ यहाँ अब हामी बुझ्न गइरहेका छौं। जस्तै कुनै अब्जेक्ट्सहरुलाई हामी टच गरेर थाहा पाउन सक्छौं। अब one or more than one सेन्स organsले पनि त्यो कुराहरु हामी थाहा पाउन सक्छौं। तर जनरली सपोज यो एउटा व्हाइट बोर्ड यहाँनेरि छ भन्ने कुरा म देख्न सक्छु, यसलाई म टच गर्न सक्छु, तर यो व्हाइट बोर्डको केही पनि स्मेल आइरहेको छैन। अब घरमा मिठो केही कुरा पाएको छ भने तपाई कोठामा बसेर पढिराख्नु भएको छ हैन, अलि दिगदार लागेको हुन सक्छ, कुनै बेला मम्मीले केही मिठो पकाउनु भएको छ नि स्मेल आउँछ त्यसको हैन, अथवा तपाईले कुनै मुभी हेरिराख्नु भएको छ भने त्यहाँनेरि तपाईले त्यो कुरालाई देख्न सक्नुहुन्छ, सी गर्न सक्नुहुन्छ है। हो यस्तो कुराहरु आउँछ। हामीले हाम्रो वरिपरि धेरै कुराहरु छ, हामी धेरै सराउन्ड भएको छौं अब्जेक्ट्सहरुबाट। हो यो कुराहरुलाई नि के भन्छ त म्याटर भनेर भनिन्छ है। म्याटर भनेको समथिङ व्हिच हैज वेट र त्यो कुरालाई हामी आफ्नो सेन्स अर्गन्सद्वारा के गर्न सक्छौं त त्यो अब्जेक्ट्सलाई चिन्न सक्छौं भन्ने कुराहरु बुझ्न सकिन्छ। हामीले देख्ने सबै कुराहरु चाहिँ केही न केही कुराले बनेको हुन्छ है त। त्यो कुरा तपाईलाई थाहा छ होला। जस्तै हामीले लेख्ने कपी, हामीले लेख्ने कपी के हुन्छ त पेपर हुन्छ त्यसमा हैन। प्रत्येक एउटा पेज हेर्ने भने पेपर हुन्छ। त्यो पेपर केले बन्छ भन्दाखेरि त्यो चाहिँ ट्रीजहरुको जुन बार्कहरु हुन्छ, खोस्टाहरु हो त्यसले बन्न सक्छ। अरु विभिन्न कुराहरुले पनि त्यो कुराहरु बन्न सक्छ। हामीले लाउने कपडाहरु के हुन्छ त कटनले बन्छ हैन। अब त्यो भित्र पनि के हुन्छ भन्ने कुरा हामी बिस्तारै स्टडी गर्दै जान्छौं। तर सबै अब्जेक्ट्सहरु एउटा सानो कुराहरु कन्स्टिट्युएन्ट हुन्छ। यो एउटा वर्ड छ हाम्रो कन्स्टिट्युएन्ट भन्ने कुरा छ। कन्स्टिट्युएन्ट भनेको के हो त कुनै पनि अब्जेक्टलाई बन्नको लागि है, कुनै पनि अब्जेक्ट बन्नको लागि त्यसको स्मलर पार्ट्सहरु हुन्छ है, हो त्यसलाई चाहिँ के भन्छ त कन्स्टिट्युएन्ट्सहरु भन्छ। र यो कन्स्टिट्युएन्टहरुको बारे पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। अघि नै हामीले भनिसक्यौ कि कुनै कुराको के हुन सक्छ शेप हुन सक्छ, त्यसैगरी कलर हुन सक्छ, यसको कुनै सर्टेन साइज हुन सक्छ, यसको कुनै सर्टेन स्मेल हुन सक्छ है। त्यो राम्रो स्मेल पनि हुन सक्छ, नराम्रो स्मेल पनि हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब हामीले डिफरेन्ट टाइप अफ अब्जेक्ट्सहरु देख्छौं
हैन डिफ्रेन्ट टाइप अफ अब्जेक्ट्सहरू देख्छौँ हामीले कन्स्टिट्युएन्ट पनि भन्यौँ तर के यो सबै कुराहरू जुन हामीले देख्छौँ सुन्छौँ फिल गर्छौँ यो कुराहरूमा केही सिमिल्यारिटिजहरू छ कि छैन त यिनीहरूमा यस्तो केही कुराहरू छ कि छैन जुनै अब्जेक्ट भए पनि त्यसमा हुन्छ नै हुन्छ प्रेजेन्ट हुनै पर्छ नभए त्यो अब्जेक्ट बन्न सक्दैन हैन हो यो कुराहरू पनि हामीले हेर्छौँ त्यस्तो कुराहरूलाई चाहिँ एटम्स भनेर भन्छ है यहाँनिर हामीले एटम्स मोलिक्युल्सहरू भनेर पढ्नुपर्ने हुन्छ तर त्यो भन्दा हामी एक दुई स्टेप माथि उफ्रेर अहिले चाहिँ म्याटरको बारे कुरा गरौँ है त म्याटर भनेको के हो त सुरुमा म्याटरको डेफिनेसनबाट जाउँ म्याटर भनेको के हो म्याटर इज एनिथिङ matter is anything that has weight and occupies some volume ठीक छ म्याटरको यो एकदम जेनरल डेफिनेसन छ किनभने हामीले देख्ने अब्जेक्ट्सहरूको केही वेट हुन्छ हैन यहाँ वेट भनेको चाहिँ मास भन्न खोजेको है त मास र वेटमा केही डिफ्रेन्सेसहरू छ तर बुझ्नुस् अहिलेको लागि यो वेट र मास भन्न खोजेको एउटै कुरा हो र यसले केही भोल्युम अकुपाई गर्छ जस्तै यसलाई कसरी बुझ्न सकिन्छ भने तपाईसँग एउटा बक्सा छ त्यो एउटा बक्सामा तपाईले लिमिटेड सामानहरू मात्र राख्न सक्नुहुन्छ किनभने प्रत्येक सामान जुन तपाईले बिस्तारै हाल्दै जानुहुन्छ त्यो सामानहरू त्यहाँनेरि भरिदै जान्छ हैन त्यो सामानले त्यो बक्सालाई भर्दै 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 जान्छ र केही समयपछि तपाईले अरु सामान राख्न सक्नु हुँदैन हो त्यो कुरा नै के हो त म्याटर हो यसले के गर्छ यसको केही मास हुन्छ र यसले केही भोल्युम अकुपाई गर्छ त्यसो भए अब तपाईको क्वेशन आउन सक्छ सर त्यसो भए साउन्ड भनेको चाहिँ म्याटर हो कि होइन सो सोच्नुस् अब डेफिनेसनमा यसलाई हालौँ साउन्डले केही सर्टेन भोल्युम अकुपाई गर्छ पक्कै पनि गर्छ हैन एउटा सर्टेन एरियामा फैलिन्छ नि त हैन तर यसको केही मास हुँदैन है त्यसैगरी लाइटको पनि के हुन्छ यसले सर्टेन भोल्युम अकुपाई गर्न सक्छ तर लाइटको एकदम जेनरल भाषामा है त जेनरल भाषामा भन्दा लाइटको मास हुँदैन त्यसैले लाइटलाई पनि म्याटर भन्न मिल्दैन है त अहिले हामीले चाहिँ यो बुझिराखौँ तर पछि हामीले स्टडी गर्न सक्छौँ कि लाइटले पनि केही म्याटरको रूपमा काम गर्न सक्छ यसको पनि सम मास हुन्छ त्यसलाई चाहिँ लाइट भनेको जहिले पनि हिँडिराख्ने कुरा हो त्यो कहिले पनि बस्दैन हैन र हामीले म्याटर भनेको एउटा ठ्याक्क बस्ने अब्जेक्टलाई मात्र के भन्छौँ म्याटर भनेर भन्छौँ लाइट बस्दैन नबसे पनि यसको केही मास चाहिँ निक्लिन्छ त्यसलाई चाहिँ रिलेटिभिस्टिक मास भनेर भन्छ है हामीले कुरा गरेको रेस्ट मास हो रिलेटिभिस्टिक मास भनेको कस्तो उ सर्टेन भेलोसिटीले अगाडि हिँडिरहेको छ हैन त्यो भेलोसिटीले हिँडिरहेको कारण उसको मास देखिँदैन भन्ने कुरा जस्तै हो यो सबै कुराहरू चाहिँ रेस्ट मास जुन यतिकै बसिरहेको छ कुनै भेलोसिटीमा छैन हो त्यस्तोलाई भन्ने गरिन्छ ठीक छ त्यसैगरी छायाको पनि भोल्युम त हुन्छ यसले सर्टेन एरिया त अकुपाई गरिरहेको हुन्छ हैन तर यसको केही मास हुँदैन त्यसैले स्याडोलाई पनि म्याटर भन्न मिल्दैन तर तपाईले यसो एक्जाम्पलहरु सोच्नुस् कुन चाहिँ कुराहरुले तपाईलाई यसो सोच्दाखेरि यो म्याटर हो कि होइन भन्ने फिलिङ दिन्छ एयरको कुरा गरौँ है त एयर कस्तो हुन्छ त एयरले एउटा सर्टेन भोल्युम अकुपाई गर्छ र एयर केले बनाएको हुन्छ हेर्नुस् त अक्सिजन नाइट्रोजन कार्बन डाइअक्साइड जेनोनहरु हुन सक्छ हिलियमहरु हुन सक्छ विभिन्न प्रकारको ग्यासेसहरुको मिक्सचर हो हैन त एयर भनेको र त्यो प्रत्येक कुराहरुको पनि मास हुन्छ मास एकदमै सानो हुन सक्छ तर त्यसलाई मेजर गर्न सकिन्छ र त्यो प्रत्येक एयर बन्ने कन्स्टिट्युएन्टहरुको के हुन्छ त सर्टेन मास हुन्छ सर्टेन भोल्युम हुन्छ त्यसैले त्यो अब्जेक्टहरु पनि के हुन्छ त म्याटर नै हो ठीक छ पहिलो कुरा हामीले बुझ्नु पर्यो म्याटर भनेको जसको वेट हुन्छ र त्यसले सम भोल्युम अकुपाई गर्न जान्छ नेक्स्ट कुरा भनेको हामीले स्टडी गर्नुपर्ने फिजिकल प्रपर्टिज अफ म्याटर ठीक छ फिजिकल प्रपर्टिज जस्तै मैले तपाईलाई सोधे तपाईको फिजिकल प्रपर्टिजहरु के हो अथवा एउटा ह्युमनको फिजिकल प्रपर्टिजहरु के हो भनेर सोधे भने हामीले के भन्नुपर्ने हुन्छ त भन्दा हाम्रो दुईटा हात हुन्छ दुईटा आँखा हुन्छ एउटा नाक हुन्छ एउटा मुख हुन्छ दुईटा कान हुन्छ कपालहरु हुन्छ हैन खुट्टा हुन्छ भनिन्छ एउटा कुकुरको फिजिकल प्रपर्टिज के हो त भन्दा उसको चारवटा खुट्टा हुन्छ लामो मुख हुन्छ 42 वटा दाँत हुन्छ दुईटा ठाडो कान हुन्छ हैन एउटा सानो नाक हुन्छ हो त्यस्तै त हो उसको फिजिकल प्रपर्टिज
अब यो म्याटरको जुन फिजिकल प्रपर्टिज हामी पढिरहेका छौँ यो चाहिँ यो ब्रह्माण्डमा भएको सबै अब्जेक्ट्सहरूको एउटा सर्ट एन्ड जेनरल रूपमा फिजिकल प्रपर्टिजहरू हो है त। अब पहिलो प्रपर्टी छ अल म्याटर ह्याभ के त तपाईलाई थाहा नै छ अल म्याटर ह्याभ मास। सबै म्याटरको के हुन्छ त मास हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब एउटा क्वेसन आउन सक्छ तपाईहरुलाई, सरले त भन्नुभयो मास हुन्छ भनेर, तर कसरी मास हुन्छ त सर भन्ने क्वेसन आउन सक्छ। हो त क्वेसन एकदमै राम्रो क्वेसन हो है त। ल अब यो कुरा पनि डिस्कस गरौँ। कुनै कुराको मास हुनु भनेको के हो त भन्दाखेरि अहिलेको लागि हामी सिम्पल के बुझौँ भने मैले त्यसलाई बीम ब्यालेन्समा राखेँ भने त्यसले के गर्छ त बीम ब्यालेन्सलाई थोरै तल झार्छ। हामीले यसरी बीम ब्यालेन्स राख्दाखेरि हामीले एकतिर मात्रै मास राख्यौँ भने एकतिर टक्क झर्ने हुन्छ नि। जस्तै यो बीम ब्यालेन्सको माथिको हो भने यो बीम ब्यालेन्स यसरी पक्रिँदाखेरि यो अलिकति यता ढल्क्यो भने हामी के बुझ्छौँ ए मैले यहाँ केही अब्जेक्टहरू राखेर रहेछु है भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हो त्यही बीम ब्यालेन्समा मेजर हुन्छ। अब सर एउटा अब्जेक्ट अर्को अब्जेक्टभन्दा भारी कसरी हुन सक्छ अथवा कसरी सोध्नु हो। ल 1 केजी सल्ट र यो 2 केजी साल्ट छ, दुईटै साल्टै हो, तर यो 2 केजी किन भनियो यो 1 केजी किन भनियो त? यसमा यो केजीको डिफरेन्स कसरी आयो त? किन यहाँनिर चाहिँ 2 केजी धेरै भयो 1 केजी थोरै भयो भन्ने कुरा आउन सक्छ। 1 केजीमा हेर्दाखेरि हामीले यसको साल्टको अब भित्र छिर्नु पर्ने हुन्छ है त। साल्टको सुरुमा एउटा साल्टको क्युब जस्तो हुन्छ। साल्टलाई हामीले एकदम सानो सानो रूपमा हामीले हेर्यौँ भने त्यो माइक्रोस्कोपले हेर्यौँ भने साल्ट भनेको सानो सानो एउटा क्युबको स्ट्रक्चर जस्तो देख्न सक्छौँ। अझै भित्र छिर्यौँ भने त्यहाँनिर के हुन्छ त एटम्सहरू हुन्छ है। एटम्सहरू भनेको कुनै पनि वस्तुको बनाउनको लागि के चाहिन्छ त एटम्सहरू चाहिन्छ। अब एटम्सहरूलाई चाहिँ हामीले जेनरली टुक्र्याउन सक्दैनौँ। टुक्र्याउन त सक्छौँ तर जेनरली एटम्स भनेको चाहिँ सबैभन्दा सानो पार्टिकल भनेर बुझ्न सकिन्छ। अब मैले एटम्स टुक्र्याउन त सकेँ तर मैले त्यो एटम्सलाई टुक्र्याएँ भने के हुन्छ भने अब त्यो साल्ट रहँदैन है फेरि। ठिक छ, एटम्सलाई टुक्र्यायो भने साल्ट रहँदैन। जस्तै तपाईहरुले सुन्नै भएको छ पानी भनेको केले बनेको हुन्छ त H2O ले बनेको हुन्छ हैन। दुईटा हाइड्रोजन र एउटा अक्सिजनले बनेको हुन्छ। अब मैले यो हाइड्रोजन र अक्सिजनलाई नै टुक्र्याएँ भने त पानी रहन्छ त रहँदैन नि। हो त्यही भएर यहाँनिर अब हेर्नुहोस् है त 1 केजी साल्टमा जति एटम्स हुन्छ त्यो भन्दा डबल एटम्स केमा हुन्छ त 2 केजी साल्टमा हुन्छ। ठिक छ, यो कस्तो भयो भने एउटा साल्टको एटम र दुईटा साल्टको एटम, एउटा साल्टको एटम भन्दा त दुईटा साल्टको एटमको मास डबल हुन्छ नि। यो पनि त्यस्तै कुरा हो। 1 केजी साल्टमा जति एटम्स हुन्छ 2 केजी साल्टमा त्यो भन्दा डबल नम्बर अफ एटम्सहरू हुन्छ है। त्यही भएर के हुन्छ भने जब बीम ब्यालेन्समा हामी नाप्छौँ यसमा त डबल नम्बर अफ एटम्स छ भनेपछि यसले तल त अझै धेरै ठेल्ने भयो नि त हैन। त्यो भएर 2 केजी साल्ट चाहिँ भारी हुन्छ। मास हुनु भनेको धेरै मास हुनुको मतलब के हुन्छ त्यसमा धेरै नम्बर अफ एटम्सहरू प्रेजेन्ट छ। थोरै मास हुनुको मतलब त्यहाँनेरि थोरै नम्बर अफ एटम्स छ टेन्टेटिभ रूपमा हेर्दाखेरि। अरु धेरै कुराहरू छ जस्तै यसको एउटा काउन्टर एक्जाम्पल भनेको के हुन्छ भने सर त्यसो भए त मैले 1 बोरा रुवा ल्याएँ भने त रुवामा त धेरैवटा एटम्स छ तर रुवा किन त्यति साह्रो भारी हुँदैन त भन्ने कुराहरू क्वेसनहरू आउन सक्छ है। हो यस्तो कन्सेप्टहरू पनि थोरै हामीले आफूलाई क्वेसन गर्नुपर्ने हुनसक्छ। यो क्वेसन तपाईलाई भयो है त धेरैवटा एटम्स छ रुवाको त्यही पनि त्यो रुवा चाहिँ भारी छैन है। यस्तो क्वेसन चाहिँ तपाईले ठ्याक्कै सोच्न सक्नुहुन्छ के हुन्छ होला कमेन्ट गर्नु होला है त किन त्यस्तो भयो भनेर। ल पहिलो प्रपर्टी हाम्रो के भयो त अल म्याटर ह्याभ मास भन्ने कुरा भयो। ठिक छ, जे कुराहरू तपाईले देख्नुहुन्छ वरिपरि जे कुराहरू देख्नुहुन्छ यो मार्कर भयो, यो मार्करको पनि मास हुन्छ। यो मार्कर भित्र इङ्क छ यसको पनि मास हुन्छ। यो मार्करमा हेर्नुहोस् त के कुराहरू लेखेको छ नि यहाँनेरि जाइलिन एन्ड टौलिन फ्री के लेखेको छ। यो जुन लेखिएको कुरा छ यसको पनि मास हुन्छ। हुनसक्छ कसैको मास धेरै हुनसक्छ कसैको मास थोरै हुन सक्छ। ठिक छ, यो कुरा पनि हामीले बुझ्यौँ। त्यसपछि अर्को कुरा के हुन्छ म्याटर ह्याज फिक्स्ड भोल्युम भनेर भनियो अरे। ठिक छ, अब यो कुरालाई हामी हाम्रो साइन्सको अदालतमा राखौँ। म्याटर ह्याज फिक्स्ड भोल्युम भनेर भनेका छौँ हामीले। भोल्युम भनेको के हो त कुनै स्पेस अकुपाई गर्नु पर्यो। ठिक छ, जस्तै एउटा ग्लास छ है
एउटा ग्लास छ हामीसँग, ल ठिकै छ, यही एउटा अब्जेक्ट लिऊँ न त हैन। यो एउटा अब्जेक्ट भयो, यसले एउटा सर्टेन भोल्युम अकुपाई गरिरहेको छ है। अब यहाँ हेर्नुहोस् त, यसको बिचमा के छ, दुलो छ। अब यहाँनिर मैले केही छिराएँ भने त यो भोल्युम यसले अकुपाई गर्ने भयो नि त हैन। हो, भोल्युम अकुपाई गर्नु भनेको हाम्रो यहाँनिर जे जति कुराहरू छ त्यसको एउटा सर्टेन यसले स्पेस ओगट्छ जस्तो हो, र त्यहाँनिर त्यो हुन्जेलसम्म अर्को वस्तुले स्पेस अकुपाई गर्न सक्दैन है। त्यसलाई चाहिँ के भनिन्छ, भोल्युम। भोल्युम भनेको कति म्याटर प्रेजेन्ट छ भन्ने जस्तो कुराहरू पनि हुन्छ। अब यो कन्सेप्टले तपाईलाई थोरै के क्लियर गराउँछ भने अघि हाम्रो रुवाको क्वेसनलाई क्लियर गराउन सक्छ। के बुझ्न सकिन्छ भने जस्तै मैले एकै ठाउँमा खाँदेर राखेँ है, एकै ठाउँमा खाँदेर राखेँ भने त्यसमा भोल्युम अलिकति के हुन्छ, कम्प्याक्ट हुन सक्छ। तर त्यहाँनिर यदि हावाहरू छिर्यो भने हैन, हावा छिरेर त्यो अलिकति फुलिन गयो भने भोल्युम कम्प्याक्ट हुँदैन है। त्यो क्वेसनतर्फ हामी अगाडि बढ्दैछौँ है त। ल के भयो त, अल म्याटर एज फिक्स्ड भोल्युम। भोल्युम भनेको के हो त, स्पेस अकुपाइड बाई एन अब्जेक्ट। कुनै पनि अब्जेक्टले स्पेस अकुपाई गर्छ नि। अब यो स्पेस भन्ने टर्म तपाईले बुझ्नु भयो होला। स्पेस भनेको जुन वातावरणमा हामी बाँचिरहेछ, जुन वातावरणमा हामी बसिरहेछौँ, हामी के गर्न सक्छौँ त, हामी अगाडि पछाडि हिँड्न सक्छौँ, राइट लेफ्ट जान सक्छौँ, अथवा माथि तल पनि गर्न सक्छौँ हैन। यो नै के हो त, स्पेस हो। ठिक छ, हो यसको केही ठाउँ यसले ओगट्न जान्छ, हो त्यसलाई चाहिँ हामी भोल्युम भनेर भन्न सक्छौँ। जस्तै यो बोर्ड जुन छ हाम्रो व्हाइट बोर्ड, यो व्हाइट बोर्डले के भोल्युम अकुपाई गरिरहेको छ। मैले पनि यो पृथ्वीको केही भोल्युम अकुपाई गरिरहेको छु। यदि यो पृथ्वी टोटल भरिने हो भने एउटा मान्छेलाई पृथ्वीभन्दा बाहिर नछुट्याइ त अर्को मान्छे राख्न सकिँदैन हैन। हो त्यस्तो कुराहरू त्यहाँनिर आउँछ है त। ल के हुँदो रहेछ, म्याटरको मास हुँदो रहेछ र यसको भोल्युम पनि हुँदो रहेछ। यसले सर्टेन भोल्युम अकुपाई गर्न सक्दो रहेछ। अब यसपछि हामीले स्टडी गर्नुपर्ने कुरा भनेको के हो त, स्टेट्स अफ म्याटर भन्ने कुरा हो। अब तपाईले अझै भोल्युमको कुरामा थोरै कन्फ्युजन हुन सक्छ हैन। भोल्युमको कुरामा थोरै तपाईलाई काहीँ कन्फ्युजन हुन सक्छ। यसको लागि म तपाईलाई एउटा एक्सपेरिमेन्ट दिन्छु है त। के गर्नु भने एउटा ग्लास लिनु, सिम्पल, र यसलाई ठ्याक्कै टुप्पोसम्म के गर्नु त, पानी भरेर राख्नु है। माथिसम्म के गर्नु, पानी भरेर राख्नु। अब के गर्नु भने एउटा ढुङ्गा लिएर आउनु र यो ढुङ्गालाई पानीमा हाल्नु। जब ढुङ्गालाई पानीमा हालिन्छ के हुन्छ त, यो ग्लासमा त पुरै टिलपिल रूपमा पानी भरेको छ नि यो ग्लासमा है। र ढुङ्गा हाल्दाखेरि के हुन्छ, सम एमाउन्ट अफ पानी चाहिँ बाहिर निक्लिन्छ। ठिक छ, हामीले के गर्यौँ त, पुरै भरिएको ग्लासमा एउटा ढुङ्गा हाल्यौँ भने हामीले के देख्छौँ त, यो पानी बाहिर निक्लिन जान्छ। यसको मतलब के हो त, हामीले नयाँ अब्जेक्ट एउटा केही हाल्यौँ भने जसको एउटा सर्टेन भोल्युम छ, त्यसले पुरानो भोल्युमलाई डिस्प्लेस नगरी अथवा नफालिकन आफू बस्न नसक्ने रहेछ। ठिक छ, त्यसैले यहाँबाट के बुझ्न सकिन्छ भने यो अब्जेक्ट जुन ढुङ्गा छ यसको सर्टेन भोल्युम हुन्छ भन्ने कुराहरू है। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने यसले जति यहाँनिर स्पेस लिन्छ त्यति नै स्पेसको वाटर चाहिँ बाहिर निक्लिया हुन्छ है त। यो हामीले पछि आर्किमिडीज प्रिन्सिपल भनेर स्टडी गर्न बाँकी नै छ है त। अब पालो आयो स्टेट्स अफ म्याटरको। स्टेट्स अफ म्याटर हामीले अगाडि हिट च्याप्टरमा पनि पढिसकेका छौँ, हामीले भनिसकेका छौँ। ल अब यसमा हाम्रो स्टेट्स अफ म्याटरमा के छ त भन्दा, स्टेट्स अफ म्याटर भन्ने कुराहरू चाहिँ जहिले पनि एरेन्जमेन्टको कुराहरूमा डिपेन्ड गर्छ। के को एरेन्जमेन्टको कुराहरूमा डिपेन्ड गर्छ त, ल यसको केही सर्टेन कुराहरू हेरौँ। जस्तै यसको एउटा सिम्पल एक्जाम्पल लिउँ। अब मैले यो दुईटा हात छ, यो दुईटा हातलाई यसरी बाँधेँ है। यसरी बाँधेँ भने कसैले मलाई यतातिर तान्छ भने, यो डिरेक्सनमा तान्छ भने यो त निक्लिँदैन, यो एकदम टाइटली बसेको छ। तर मैले यसरी राखेँ भने त कसैले सजिलैसँग तान्न सक्छ नि हैन। यसरी राखेँ त सजिलैसँग तान्न सक्छ। अब यतिकै छोड्यो त तान्न केही पनि अप्ठ्यारो हुँदैन है। यो एउटा एरेन्जमेन्ट भयो। जब यसरी मैले लक गरेको छु यहाँनिर, यो लक गर्दाखेरि यो एकदम टाइटली बसेको छ है। तर यसरी गर्दाखेरि अलिकति टाइट त छ, तर सजिलैसँग अलिकति फोर्स लाग्यो भने यो फुत्किहाल्छ। यसरी राख्दाखेरि त फुत्काउनै पर्दैन, यसरी माथि राख्दा त सजिलैसँग स्लाइडबाट सरिहाल्छ। यो कस्तो भयो त भन्दा मेरो हातको एरेन्जमेन्ट अनुसार है, मैले हातहरूलाई कसरी जोडेर राखेको छु त्यो अनुसार मैले कति फोर्स लाउनुपर्छ भन्ने कुराहरूमा डिपेन्ड गर्ने भएछ। अब यहाँनिर हाम्रो जम्मा 3टा स्टेट्स अफ म्याटर छ। एउटा छ सोलिड,
सोलिड भयो, त्यसपछि आउँछ लिक्विड र लास्टली के आउँछ त ग्यास आउँछ। यो तीनवटा स्टेट्स अफ म्याटर। अरू पनि स्टेट्स अफ म्याटरहरू छन्, जस्तै प्लाज्मा भन्छ, बोस आइन्स्टाइन कन्डेन्सेट भनेर भन्छ, तिनीहरू म्याटरहरू छन्, तर त्यसको बारे हामीले स्टडी गर्दैनौँ। त्यसको बारे तपाईँहरूले खोज्न सक्नुहुन्छ है त। जेनरली त्यो विषयहरूमा हामीले धेरै पढ्दैनौँ, हामीले एकदम स्पेसल्ली फिजिक्स नै पढ्यौँ भने त्यो विषयहरू सम्बन्धी हामीले पढ्नुपर्ने हुन्छ। अब सोलिड, लिक्विड र ग्यास। पहिले हामीले भन्यौँ सोलिड भनेको ठोस वस्तु हो, लिक्विड भनेको तरल वस्तु हो, अब ग्यास त ग्यास भइहाल्यो होइन, फुक उडेर गइहाल्छ है। सोलिड, लिक्विड र ग्यास। किन सोलिड सोलिड भयो, किन लिक्विड लिक्विड भयो, किन ग्यास ग्यास हुन गयो त? यसको के डिफ्रेन्सको कारण चाहिँ सोलिड सोलिड हुन गयो? यो बोर्ड जुन छ, यो बोर्ड किन सोलिड भयो होइन? हामीले खाने पानी चाहिँ किन लिक्विड भयो र हामीले लिने हावा ग्यास किन भयो भन्ने कुराहरू आउँछ हो। यो कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। अब हामीले अगाडि के भनेको थियौँ, म्याटर भन्ने कुराहरू चाहिँ यो पनि अझै सानो कुराहरूले बनेको हुन्छ है त। अलिकति त्यसको बारे स्टडी गरौँ। के हुन्छ त, मोलिक्युल्सहरू भनिन्छ तिनीहरूलाई, ठिक छ, मोलिक्युल्सहरू भनेर भनिन्छ। जस्ट मैले अहिले ओभरभ्यू भन्छु र पछि हामीले एलिमेन्ट्स, कम्पाउन्ड्स, मोलिक्युल्सहरू पढ्दा अझै डिटेलले यसको बारे स्टडी गर्छौँ है त। अहिलेको लागि के बुझ्नुहोस् भने प्रत्येक हामीले ब्रह्माण्डमा देख्ने प्रत्येक वस्तु भनेको के हुन्छ त, यो मोलिक्युल्सले बनेको हुन्छ है। मोलिक्युल्सले बनिसकेपछि त्यो त्यत्तिकै त बन्दैन, केही एरेन्जमेन्ट हुन्छ। जस्तै मान्छे कसरी हुन्छ त भन्दा मान्छेको माथि टाउको हुन्छ, साइडमा हात हुन्छ। अहिलेसम्म तपाईँले देख्नु भएको छ टाउकोमा हात भएको त देख्नु भएको छैन, र हातको ठाउँमा कान भएको त देख्नु भएको छैन नि। हो त्यो एउटा सर्टेन एरेन्जमेन्टको कारण नै यो तीनवटा कुराहरू आउँछ र यसको एरेन्जमेन्ट गर्ने भनेको केले हो त, मोलिक्युल्सले हो। अब सोलिडको कुरामा हेरौँ। सोलिडको कुरामा मोलिक्युल्स कसरी एरेन्ज भएको हुन्छ होला? सुरुमा ठोस वस्तु बुझौँ कस्तो हुन्छ। अब जस्तै यो बोर्डको कुरा गरेँ, यो बोर्डको कुरालाई मैले यत्तिकै हल्लाउँदाखेरि केही पनि हुन्छ हुँदैन। यसलाई म यसरी तन्काउन सक्छु, फुटाउन सक्छु होला अलि जोडले हाने भने, तर फुटे पनि यसको जस्तो स्ट्रक्चर छ यो यस्तै नै रहन्छ होइन। यो स्ट्रक्चरमा 10 वर्ष होस्, किराले खाएन भने है, किरा सिरा केहीले खाएन भने 10 वर्ष होस् 20 वर्ष होस्, यसमा केही पनि चेन्ज आउँदैन। मैले यसलाई हल्ल्याएर छछल्काएर केही पनि गर्न सक्दिनँ हो। अब यहाँनिर के छ त, यो त एउटा कम्प्याक्ट वस्तु जस्तो छ नि त होइन। कम्प्याक्ट भनेको कि एकदम टाइटली बसेको वस्तुहरू। अब यो वस्तु किन एकदम टाइटली बसेको छ होला? यहाँनिर मोलिक्युल्सहरू हुन्छ, हरेक अब्जेक्ट्समा के हुन्छ, मोलिक्युल्सहरू हुन्छ। यसरी यो मोलिक्युल्सहरू यहाँनिर हुन्छ है त। यसरी मैले देखाएँ। अब यो सोलिड, सोलिडमा मैले सपोज एउटा ब्रिक लिएँ अरे, इँटा लिएँ अरे। जब यो इँटालाई मैले एकदम सानो माइक्रोस्कोपले हेरेँ, यो इँटालाई हेर्दा मैले के देखेँ त, यसमा त यसरी मोलिक्युल्सहरू बसेको छ। अब यो मोलिक्युल्सहरू जुन छ यिनीहरू बिचको यहाँनिर हेर्नुहोस् त केही डिस्टेन्समा छन् यिनीहरू, ठिक छ, यिनीहरू केही डिस्टेन्समा छन्, डिस्टेन्समा छन्। तर यो डिस्टेन्स के छ, एकदमै कम छ, ठिक छ। यो डिस्टेन्स के हुन्छ, एकदमै कम हुन्छ र डिस्टेन्स एकदमै कम पनि छ र एउटा मोलिक्युलले अर्को मोलिक्युललाई के गर्छ, फोर्स पनि दिन्छ, ठिक छ। एउटाले अर्कोलाई तान्ने काम गरिरहेको हुन्छ। त्यसलाई इन्टर मोलिक्युलर फोर्स भनेर भनिन्छ, ठिक छ। के भनिन्छ त, इन्टर मोलिक्युलर फोर्स भनेर भनिन्छ। के हो त यो इन्टरमोलिक्युलर फोर्स भनेको भन्दा एउटा मोलिक्युलले अर्को मोलिक्युललाई के गरिरहेको हुन्छ, तानिरहेको हुन्छ। तिनीहरू बिच एउटा सर्टेन फोर्स एक्जर्ट गरिरहेको हुन्छ। जहिले पनि वस्तुहरू के हुन चाहन्छन् भन्दाखेरि यिनीहरू पनि खुसी भएर बस्न चाहन्छन्। खुसी कति बेला हुन्छ भन्दा इक्विलिब्रियम कन्डिसन भन्ने हुन्छ है त। इक्विलिब्रियम कन्डिसन भनेको ठिक छ, अब आनन्दले बस्न सकिन्छ, केही टेन्सन छैन, चिन्ता लिनु पर्दैन, अब कहीँ हल्लिनु पनि पर्ने छैन, कहीँ केही गर्नु पनि पर्ने छैन, सबै कुरा मिलेको छ भन्नु चाहिँ यिनीहरूको इक्विलिब्रियम स्टेट हो। इक्विलिब्रियम स्टेटमा के हुन्छ भने सोलिडहरूको इन्टरमोलिक्युलर फोर्स, मोलिक्युल मोलिक्युल बिचको फोर्स एकदमै ज्यादा हुन्छ। ज्यादा भएपछि यिनीहरूलाई छुटाउनको लागि, सपोज मैले अघि हातको इक्जाम्पल दिएँ नि, यिनीहरूलाई छुटाउनको लागि त कति धेरै फोर्स एक्जर्ट गर्नुपर्छ, सायद औँले छुटाउनु पनि पर्ने हुनसक्छ हो। यसमा पनि के हुन्छ, यो दुईवटा मोलिक्युल्सलाई सेपरेट गर्नको लागि होइन, छुटाउनको लागि एकदमै धेरै फोर्स युज गर्नुपर्ने हुन्छ र यति टाइटली बसेका हुन्छन् कि यसको सेप चेन्ज गर्न पनि हामीलाई गाह्रो हुन्छ। त्यही भएर सोलिडमा के हुन्छ त भन्दा यिनीहरूको एउटा डिफाइनाइट सेप हुन्छ, ठिक छ। यसको हामी लेखौँ यहाँनिर सोलिडमा है त। यो कुरा बुझ्नुभयो के हुँदो रहेछ, कसरी बस्दो रहेछ भन्दा पहिलोको प्रपर्टी के भयो त, डिफाइनाइट
सेप हुँदो रहेछ यिनीहरूको, सेप त्यत्तिकै चेन्ज हुँदैन। त्यसै गरी यिनीहरूको एउटा के हुन्छ, डिफाइनाइट भोल्युम पनि हुन्छ। ठिक छ, के हुँदो रहेछ, डिफाइनाइट सेप र डिफाइनाइट भोल्युम हुँदो रहेछ। सेप भनिसकेपछि यसको सेप त्यत्तिकै चेन्ज हुँदैन। अब यो बोर्डलाई मैले उल्टाइदिएँ भने कि यो बोर्डको सेप चेन्ज हुन्छ, हुँदैन नि, उल्टाको त हो नि। भोल्युम चेन्ज हुन्छ त, हुँदैन नि। मैले यसलाई हावामा फाल्यो भने यसको भोल्युम चेन्ज हुन्छ, हुँदैन। मैले अब यो बोर्डलाई कहाँ लगेँ त, बोर्डलाई मैले बिआइसिसी भवनभित्र लगेँ भने के यो बोर्डको सेप एन्ड साइज चेन्ज हुन्छ त, हुँदैन। भोल्युम चेन्ज हुन्छ, हुँदैन। त्यसैले यो के भयो त, सोलिड भयो। के बुझ्नु पर्यो, सोलिड बिचको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन, मैले टर्म लेखिदिन्छु, तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। इन्टर मोलिकुलर फोर्स अफ एट्र्याक्सन है त। इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन, एउटा र अर्को मोलिकुल बिचको फोर्स एकदमै ज्यादा हुन्छ। अब यसले यसलाई पनि त एट्र्याक्ट गर्छ नि हैन, हो यो फोर्स एकदमै ज्यादा हुने कारण के हुन्छ त, सोलिडको एउटा डिफाइनाइट सेप हुन्छ र एउटा डिफाइनाइट भोल्युम हुन जान्छ। यो चाहिँ भयो सोलिडको कुरा। अब जाउँ लिक्विडको कुरामा। ल मैले यो अलिकति मेटाइन्छु, फेरि बनाइन्छु। यहीँनिर हेरौँ है त। यहाँनिर अब मैले अहिलेको सोलिडलाई के गरेँ, ल यसरी मैले यति एटम लिएँ है त। यो मेरो सोलिड थियो, डिफाइनाइट छ। सोचौँ एकछिनको लागि यो मेरो आइस हो है त। भर्खरै मैले गर्मी महिना सुरु भयो अरे मैले फ्रिजबाट के गरेँ, आइस निकालेँ। अब आइस निकाल्दा एकदम चिसो छ, दाँत कुडिन्छ, थोरै तताउनु पर्यो यसलाई। तताएपछि मैले यसलाई हिट दिएपछि के हुन्छ भने, हामीले पहिले कुरा गरेका थियौँ, प्रत्येक यसको मोलिक्युल्सहरू के हुन्छ, भाइब्रेसनमा हुन्छ। यहाँ हेर्दा पो स्ट्याटिक छ त, तर यिनीहरू चाहिँ आफ्नै पोजिसनमा भाइब्रेट गरिरहेको नै हुन्छ है त। यिनीहरू भाइब्रेट गरिरहेको हुन्छन् है। जब मैले यसमा हिट दिन्छु, हिट दिँदा के हुन्छ यसबाट, अब जब यो मोलिक्युल्सहरू, प्रत्येक मोलिक्युल्सहरूले हिट पाउँछ, यिनीहरूको भाइब्रेसन बढ्न जान्छ। यिनीहरू पहिले यसरी भाइब्रेट हुन्थ्यो नि, अब यसरी भाइब्रेट हुन जान्छन्। ठिक छ, किनभने इनर्जी पाइसकेपछि त मान्छे पुरै दौडिन थाल्छ, मोलिक्युल्सहरू पनि के हुन्छ, यसरी दौडिन थाल्छ। यसरी दौडिएपछि के हुन्छ त, अब यो स्ट्रक्चर जुन छ, यो स्ट्रक्चर यस्तो स्ट्रक्चरमा चेन्ज हुन्छ। हेर्नुहोस् है, यिनीहरू के हुन जान्छन्, टाढा टाढा पुग्न जान्छन्। अब टाढा टाढा पुगेपछि के भयो त, हेर्नुहोस् यिनीहरू बिचको मोलिकुलर फोर्स, इन्टरमोलिकुलर फोर्स चाहिँ कम हुन जाने भयो। ठिक छ, इन्टरमोलिकुलर फोर्स कम हुन जाने भयो। जब इन्टरमोलिकुलर फोर्स कम हुन्छ, यसले के गर्ने भयो त, अब यो कुरा सोचौँ है त। अब हामी लिक्विडको केसमा छौँ, इन्टरमोलिकुलर फोर्स कम भइसकेपछि यसले सेप सजिलैसँग चेन्ज गर्न सक्ने भयो। यो चाहिँ कस्तो भयो भने ललाक लुलुक जस्तो हुने भयो क्या। यो पेपर हेरौँ है त, जस्तै यो पेपर यत्तिकै हल्लिन्छ नि हैन, यसरी हल्लिन्छ नि, हो यस्तै खालको सेपमा आउन सक्ने भयो। ठिक छ, यो के भयो त, यिनीहरू बिचको यहाँनिर इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन कम हुने भयो। तर यो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन यति कम पनि हुँदैन कि मोलिक्युल्सहरूले एकअर्कालाई छोडेर जाउन्। यति हुन्छ कि झगडा परे जस्तो हुन्छ क्या। इनर्जी पाएपछि के हुन्छ, झगडा पर्छ, यिनीहरूको टाढा टाढा बस्न थाल्छन् है, टाढा टाढा बस्न थाल्छन्, तर त्यही ठाउँ छोडेर चाहिँ कहिले पनि जाँदैनन्। ठिक छ, टाढा टाढा बस्छन् तर त्यो ठाउँ छोडेर जाँदैनन्। अब यसको कारण के हुन्छ होला त, त्यो कुरा बुझौँ। यो भयो भने यहाँनिर डिफाइनाइट सेप हुँदैन, नो डिफाइनाइट सेप। ठिक छ, नो डिफाइनाइट सेप, तर यसको एउटा डिफाइनाइट भोल्युम हुन जान्छ। ठिक छ, डिफाइनाइट भोल्युम हुन जान्छ। लिक्विडमा डिफाइनाइट सेप भएन। त्यसैले पानीलाई तपाईँले जगमा हाल्दाखेरि पानीले जगको सेप लिन्छ, पानीलाई तपाईँले गिलासमा हाल्दाखेरि गिलासको सेप लिन्छ, कपमा हाल्दाखेरि कपको सेप लिन्छ, बाल्टीमा हाल्दाखेरि बाल्टीको सेप लिन जान्छ। तर यसको भोल्युम चाहिँ जहिले पनि डिफाइनाइट नै हुन्छ। यिनीहरूले एकअर्कालाई छोड्दैनन् र यो भोल्युम भनेको त यिनीहरूको टोटल सबैको एक एकको भोल्युम गर्दै गर्ने हो हामीले हैन। यसको भोल्युम, यसको भोल्युम, यसको भोल्युम, प्रत्येकको भोल्युम जोडेर टोटल भोल्युम आउँछ है। भोल्युम त्यही भएर डिफाइनाइट हुने भयो। तर सेप चाहिँ के हुने भएन त, सेम हुने भएन। यिनीहरूले जस्तो अब्जेक्ट छ त्यो अब्जेक्ट अनुसारको के गर्ने भयो त, सेप लिने भए। यिनीहरू जति पनि तन्किने ओर्ने भयो, एकअर्कालाई छोड्ने भएन। अब फेरि के गरियो भने यसलाई फेरि हिट गरौँ। ठिक छ, अब अझै पनि हामीले फेरि हिट गऱ्यौँ। हिट गरेपछि के भयो त, मैले हिट गरेपछि यो कुरा झन् धेरै भाइब्रेसन हुने भयो, यिनीहरू झन् धेरै टाढा हुने भयो। अब एउटा मोलिक्युल यहाँ छ अरे, अनि अर्को मोलिक्युल यतापट्टि तल पुग्यो अरे। ठिक छ, एउटा यहाँ छ
एउटा यहाँनेरि छ, अर्को होला यो कुनामा यसरी पुग्न सक्छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। अब यिनीहरू बीचको इन्टरमोलिकुलर फोर्स त एकदमै कम हुन्छ। अब यिनीहरूको झगडा पर्यो, अब यिनीहरू होइन अब हामी छुट्नुपर्छ, हामी सँगै बस्न सक्दैनौँ होइन, अब अति नै ल्यान्ड भयो भनेर भन्छ यिनीहरूले होइन। हो अब चाहिँ के हुने भयो त भन्दाखेरि यिनीहरूको इन्टरमोलिकुलर फोर्स यति कम हुने भयो कि यिनीहरूले एकअर्कालाई सँगै राख्न नै सक्ने भएनन्। झगडा यति धेरै बढेछ कि यिनीहरू एकअर्कालाई राख्न सकेनन्। नराख्न सकेपछि प्रब्लम के भयो त यहाँ अब हेर्नुहोस् त लास्टली ग्यासमा यही हुन्छ, यसमा न डिफाइनाइट सेप हुन्छ, नो डिफाइनाइट सेप, त्यसै गरी नो डिफाइनाइट भोल्युम। ठिक छ, यो कुराहरू हुन जान्छ है त। यो तीनवटा कुराहरू बुझ्नुभयो होला। सोलिड किन भयो, लिक्विड किन भयो, ग्यास किन भयो र यसको के हुँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो। मेन खेलाडी को रहेछ त यहाँ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन रहेछ। इन्टरमोलिकुलर फोर्स एकदमै ज्यादा भयो भने सोलिड हुने रहेछ जसको एउटा डिफाइनाइट सेप छ, डिफाइनाइट भोल्युम छ। इन्टरमोलिकुलर फोर्स थोरै कम भयो तर एकअर्कालाई छोडेनन् मोलिकुल्सहरूले भने यिनीहरूको डिफाइनाइट सेप हुँदैन तर डिफाइनाइट भोल्युम हुन्छ। ग्यासमा के हुने भयो त अब इन्टरमोलिकुलर फोर्स यति कम हुने भयो कि यिनीहरूले एकअर्कालाई छोड्ने भयो, त्यसैले ग्यासको डिफाइनाइट भोल्युम पनि हुँदैन। ठिक छ, मैले यति एमाउन्ट अफ थोरै एक मुट्ठी ग्यास एउटा सानो भाँडामा पनि राख्न सक्छु, एउटा रुममा पनि फैलाउन सक्छु, यहाँनिर पुरै ठुलो एउटा बिल्डिङमा नि फैलाउन सक्छु, त्यो मजाले सबैतिर आनन्दले फैलिएर बस्छ। ठिक छ, हो त्यो भनेको के भयो त डिफाइनाइट सेप पनि भएन, डिफाइनाइट भोल्युम पनि भएन, केही पनि कुरा यिनीहरूको हुने भएन। ठिक छ, यिनीहरूको के हुने भयो त लेस प्याक्ड मोलिकुल्सहरू भनेर भन्छ क्या। सोलिडमा एकदम हाइली प्याक्ड हुन्छ, टाइटली बस्या हुन्छ, लिक्विडमा लुजली प्याक्ड हुन्छ, ग्यासमा त प्याक्डै हुँदैन, यिनीहरू त सबैतिर फैलिएर गइरहेका हुन्छन्। ठिक छ, हो यो कुरा नै के हो त सोलिड, लिक्विड र ग्यासको कुरामा बुझ्न सकिन्छ। हामीले के कुरा भन्यौँ, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ। ठिक छ, अब सबैभन्दा धेरै इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन सोलिडमा हुन्छ, सबैभन्दा लिस्ट केमा हुन्छ, ग्यासमा हुन्छ। ठिक छ, सबैभन्दा टाइटली प्याक्ड मोलिकुल्सहरू सोलिडमा हुन्छ, सबैभन्दा लिस्ट प्याक्ड मोलिकुल्सहरू केमा हुन्छ त ग्यासमा हुने काम गर्छ है। यही कुराहरू हो। सोलिडलाई कसरी लेख्ने त भन्दा सोलिड आर दोज स्टेट्स अफ म्याटर अथवा सोलिड इज अ स्टेट अफ म्याटर विच हैज डिफाइनाइट सेप, डिफाइनाइट भोल्युम एन्ड हुज इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन इज द ग्रेटेस्ट भनेर लेख्न सकिन्छ। अनि त्यसपछि एक लाइन अर्को के थप्न सकिन्छ भने दे हेभ हाइली प्याक्ड मोलिक्युल्सहरू भनेर, यिनीहरू एकदम टाइटली प्याक्ड मोलिक्युल्सहरू हुन्छन्। लिक्विडलाई कसरी डिफाइन गर्न सकियो, लिक्विड इज अ स्टेट अफ म्याटर विच हैज नो डिफाइनेड सेप बट हैज अ डिफाइनेड भोल्युम। ठिक छ, हो त्यो लेख्न सकिन्छ। ग्यासमा के लेख्न सकिन्छ, ग्यास इज अ स्टेट अफ म्याटर विच हैज नो डिफाइनेड सेप एन्ड नो डिफाइनेड भोल्युम भनेर लेख्न सकिन्छ। इट हैज द लिस्ट इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन, यसको प्रत्येक अणुहरू बीचको जुन फोर्स हुन्छ, बल हुन्छ, त्यो सबैभन्दा कम हुन्छ र सबैभन्दा लुजली प्याक्ड मोलिकुल्सहरू पनि केमा हुन्छ त ग्यासमै हुन जान्छ। ठिक छ, यो भयो हाम्रो स्टेट अफ म्याटरको कुराहरू। अब तपाईहरुलाई क्वेशन आउँछ, अभियस कुरा हो, एउटा एकदम इन्ट्रेस्टिङ सब्जेक्ट नै छ यो। किन चाहिँ सर यो अब इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हो, किन मोलिकुल्सहरूले एकअर्कालाई एट्र्याक्ट गर्ने, के कारण छ भन्ने कुराहरू आउन सक्छ है। यो चाहिँ हाम्रो एउटा नेचरको ल नै हो। सबै फोर्सेसहरू जे जति छन्, बलहरूको कुराहरू आउँछ अथवा जे जस्तो कुराहरू आओस्, त्यो सबैमा के कुरा आउँछ त भन्दा इक्विलिब्रियम भन्ने कुरा आउँछ। इक्विलिब्रियम भनेको कस्तो हो भन्दा उ चाहिँ सबैभन्दा स्टेबल भएर बस्न चाहन्छ। सबै वस्तुहरू, ब्रह्माण्डको सबै वस्तुहरू स्टेबल भएर बस्न चाहन्छ, तर स्टेबिलिटीको लागि त सङ्घर्ष गर्नुपर्छ हैन। हो यो फोर्सेसहरू भनेको चाहिँ स्टेबिलिटी अथवा स्टेबल भएर बस्नको लागि गरिएको एउटा सङ्घर्ष हो। र जब फोर्सेसहरूको सबै कुरा मिल्छ त्यति बेला के हुन्छ त त्यहाँनेरि इक्विलिब्रियम आउँछ। हामीले देख्ने अब्जेक्ट्सहरू जुन त्यतिकै बसिरहेको हुन्छ नि, त्यो पनि इक्विलिब्रियममा छ अहिले। त्यसको लागि कुनै वस्तु हिँडिरहेको छ नि, त्यो हिँडेर नै केमा आउँछ त इक्विलिब्रियम आउँछ। त्यसैले यो सबै कुराहरू चाहिँ इक्विलिब्रियमकै लागि भएको हो भन्ने कुरा तपाईँ ढुक्क भएर बस्नुहुन्छ। अरू कुराहरू पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। ठीक छ, अब डिफरेन्सेसहरू हामी लेख्छौँ।
जस्तै अब चेन्ज अफ स्टेट भन्ने कुरा छ। चेन्ज अफ स्टेट त एकदम सिम्पल कुरा भयो, एउटा सानो डायग्रामले हामी बुझाउन सकिन्छ। हामीले हिट च्याप्टरमा पनि पढेको छौँ, त्यहाँनिर पनि तपाईँहरूले यो कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै मैले सोलिड वस्तु छ, सोलिड वस्तुलाई मैले हिट गरेँ, सोलिड वस्तुलाई मैले एकदम ज्यादा हिट गरेँ भने र के गरेँ त यसको डिफाइनेट सेप नहुने गरी हिट गरेँ भने यो लिक्विडमा चेन्ज हुन्छ। अथवा मैले लिक्विडलाई के गरेँ कुल गरेँ भने यो केमा चेन्ज हुन्छ, सोलिडमा चेन्ज हुन्छ। त्यसै गरी मैले लिक्विडलाई के गरेँ हिट गरेँ, लिक्विडलाई हिट गरेँ भने यो ग्यासमा चेन्ज हुन्छ र ग्यासलाई मैले हिट गरेँ भने केमा चेन्ज हुन्छ त कुल गरेँ भने है त, कुल गरेँ भने लिक्विडमा चेन्ज हुन्छ। अब यहाँबाट ग्यासलाई मैले कुल गरेर लिक्विड बनाउन सक्छु र लिक्विडलाई फेरि कुल गरेर सोलिड बनाउन सक्छु। रिभर्सिबल प्रोसेस हो कि इरिभर्सिबल प्रोसेस हो भन्ने कुरामा डिपेन्ड गर्छ। अघि हामीले एउटा इक्जाम्पल ल्याएको थियौँ होला, जस्तै दुधलाई दही बनाउन सकिन्छ तर दहीलाई फेरि दुध बनाउन त सकिँदैन हैन। तर आइसलाई वाटर बनाउन सकिन्छ, वाटरलाई फेरि आइस पनि बनाउन सकिन्छ। वाटरलाई वाटर भेपर बनाउन सकिन्छ अथवा स्टिम बनाउन सकिन्छ र स्टिमलाई फेरि पनि के बनाउन सकिन्छ, लिक्विड वाटर बनाउन सकिन्छ। अब चेन्ज अफ स्टेट भनेको चाहिँ त्यही हुन्छ, एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज हुनु है त। सोलिडबाट लिक्विडमा चेन्ज हुनु पनि चेन्ज अफ स्टेट हो, लिक्विडबाट ग्यासमा चेन्ज हुनु पनि चेन्ज अफ स्टेट हो, सोलिडबाट कुनै कुनै वस्तुहरू सिधै ग्यासमा पनि चेन्ज हुन्छ है। जस्तै हाम्रो जुन कपुरहरू हुन्छ त्यो कपुरहरू चाहिँ सोलिडबाट सिधै ग्यासमा चेन्ज हुन्छ अनि कुनै कुनै लिक्विडहरू पनि सिधै ग्यासमा चेन्ज हुन सक्छ नर्मल्ली नै। जस्तै हाम्रो पेट्रोल, पेट्रोललाई मैले त्यतिकै बाहिर राखिदिएँ भने त्यो सिधै केमा कन्भर्ट हुन्छ त ग्यासमा कन्भर्ट हुन सक्छ है त। हामीले यही पाथै फलो गर्नुपर्छ भन्ने त छैन, कुनै बेला सोलिड सिधै ग्यास हुन सक्छ, हो यस्तो एक्जाम्पल्सहरू पनि आइरहेको हुन्छ है त। अब आउँछ पालो मेल्टिङ एन्ड मेल्टिङ पोइन्ट भन्ने कुरा है। मेल्टिङ एन्ड मेल्टिङ पोइन्ट भन्ने कुरा छ यहाँनिर। के हो त मेल्ट हुनु भनेको के हो र मेल्टिङ पोइन्ट भनेको के हो र यो कुरा हामीले स्टडी गर्न किन जरुरी छ त्यो कुरा बुझ्नु पर्यो। किनभने त्यतिकै कुरा हावामा त बनाइँदैन केही पनि, यसको केही न केही इम्पोर्टेन्स त हुन्छ, केही न केही सिग्निफिकेन्स त हुन्छ, त्यसको सिग्निफिकेन्स पनि बुझ्न जरुरी छ। मेल्टिङ भनेको के हो त कन्भर्जन अफ सोलिड इन्टु लिक्विड। सोलिडलाई लिक्विड बनाउनु, कन्भर्जन अफ सोलिड इन्टु लिक्विड इज कल्ड मेल्टिङ भनेर भनिन्छ, पग्लिनु भनेर भन्छ नि। हामीले सुनेका छौँ कि हिमालहरू पग्लिरहेछ भनेर सुन्छौँ नि, हिमालहरू पग्लिनु भनेको त्यहाँको हिउँ चाहिँ पग्लिरहेछ, हिउँ सोलिड स्टेटमा हुन्छ, सोलिड स्टेटबाट त्यो चाहिँ केमा गइरहेछ त लिक्विड स्टेटमा गइरहेको छ र त्यसलाई नि के भनिन्छ त मेल्टिङ भनेर भनिन्छ। मेल्टिङ पोइन्ट भनेको चाहिँ के हो भन्दा है, मेल्टिङ पोइन्ट भनेको के हो भन्दा यस्तो बिन्दु, यस्तो पोइन्ट जुनबाट चाहिँ सोलिड लिक्विड हुन थाल्छ त्यसलाई मेल्टिङ पोइन्ट भनेर भनिन्छ। ठिक छ। जस्तै अब यहाँनिर हामीले के लिन सकिन्छ भन्दा एउटा आइस छ, ठिक छ, आइस छ। आइसलाई अब हामीले के गर्न थाल्यौँ त हिट गर्न थाल्यौँ, यसमा मैले हिट दिन थालेँ। हिट दिन थालेपछि त यो लिक्विड वाटरमा कन्भर्ट हुन थाल्छ, ठिक छ। केमा कन्भर्ट हुन थाल्छ त लिक्विड वाटरमा कन्भर्ट हुन थाल्छ। अब आइसलाई मैले 0 डिग्री सेल्सियसदेखि हिट गर्न थाल्छु। आइस कति बेलासम्म रहन्छ त भन्दा जबसम्म 0 डिग्री सेल्सियससम्म छ त्यति बेलासम्म आइस रहन्छ। तर 0 डिग्री भन्दा अलिकति पनि मैले बढाउन थालेँ भने अब यो लिक्विड वाटरमा कन्भर्ट हुन थाल्छ। त्यसैले हामीले के भनेको थियौँ, मेल्टिङ पोइन्ट भनेको यस्तो पोइन्ट जहाँबाट चाहिँ सोलिड केमा चेन्ज हुन थाल्छ लिक्विडमा चेन्ज हुन थाल्छ भनेपछि आइसको मेल्टिङ पोइन्ट भनेको 0 डिग्री सेल्सियस रहेछ। किनभने 0 डिग्री भन्दा मैले एक स्टेप पनि, जति सानो स्टेप होस् त्यो लाए पनि के हुन्छ, आइस चाहिँ लिक्विड वाटरमा कन्भर्ट हुन थाल्छ। यो कुरा बुझ्न जरुरी छ है त। 0 डिग्री सेल्सियस चाहिँ आइसको मेल्टिङ पोइन्ट हुन जान्छ है। अब डिफ्रेन्ट सब्सटेन्सेसको डिफ्रेन्ट मेल्टिङ पोइन्टहरू हुन्छ, सब्सटेन्सेस अनुसार भर पर्छ। कुनै सब्सटेन्सको मेल्टिङ पोइन्ट ज्यादा हुन सक्छ, कुनै सब्सटेन्सको मेल्टिङ पोइन्ट कम हुन सक्छ है। थर्मोमिटरमा हामीले पढाएको थियौँ होला सायद, थर्मोमिटरमा अल्कोहल थर्मोमिटर र मर्करी थर्मोमिटर दुईटा हुन्छ है। अब अल्कोहल थर्मोमिटरको के छ त उसको फ्रिजिङ पोइन्ट चाहिँ के छ, अलिकति
कम छ भन्नाले ऊ चाहिँ धेरै समयपछि मात्र फ्रिज हुन्छ। तर मर्करीको फ्रिजिङ पोइन्ट अलिक कम हुन्छ, यस ज्यादा हुन्छ है। थोरैमा पनि थोरै फ्रिज गर्दा नि ऊ पुरै फ्रिज भइदिन्छ। अब मेल्टिङ पोइन्टहरूको पनि त्यही अनुसार डिफ्रेन्सेसहरू आइरहेको हुन्छ। फ्रिजिङ पोइन्ट भनेको चाहिँ के हो त, लिक्विडबाट सोलिड हुने प्रक्रियालाई के भनिन्छ, फ्रिजिङ पोइन्ट भनेर भनिन्छ है त। सब्सटेन्सेसहरूको युज अनुसार हामीले काम गरिरहेको हुन्छौँ। जेनरली हामीलाई थाहा पाउनु पर्ने भनेको यो टर्मिनोलोजी हो कि मेल्टिङ पोइन्ट भनेको के हो त, मेल्टिङ पोइन्ट भनेको सोलिडबाट लिक्विडमा जानको लागि कुन पोइन्टबाट अब स्टार्ट हुन्छ त भन्ने कुरा हो। अब -1 डिग्री सेल्सियसलाई मान्न सकिँदैन, किनभने -1 भन्दा पनि अझै सानो 0 छ नि त। तर अब 0 -1 बाट मैले अलिकति एक स्टेप बढायो भने के मेल्ट हुन्छ त आइस, हुँदैन। तर 0 डिग्रीबाट अलिकति बढायो भने चाहिँ मेल्ट हुन थाल्छ। त्यही भएर 0 डिग्री सेल्सियस भनेको हाम्रो मेल्टिङ पोइन्ट हुने भयो। ठिक छ, यो भयो हाम्रो मेल्टिङ पोइन्ट र मेल्टिङको कुरा है, बुझ्नुभयो होला। सिम्पल कुराहरू नै छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन है त। यो भइसकेपछि अर्को छ हाम्रो बोइलिङ पोइन्ट, बोइलिङ एन्ड बोइलिङ पोइन्ट भनेर छ। अब बोइल हुनु भनेको के हो, उम्लिनु हो। उम्लिनु भनेपछि के हो त, उम्लिँदाखेरि के हुन्छ, लिक्विड केमा कन्भर्ट हुन थाल्छ, ग्यासमा कन्भर्ट हुन थाल्छ। बोइलिङ भनेको के हो त, चेन्ज अफ एनी सब्सटेन्स, चेन्ज अफ एनी सब्सटेन्स फ्रम लिक्विड टु ग्यास। ठिक छ, कुनै पनि सब्सटेन्स जब लिक्विडदेखि ग्यासमा पुग्छ त्यसलाई के भनिन्छ त, बोइलिङ भनेर भनिन्छ। त्यसो भए अब तपाईलाई कसैले सोध्यो वाटरको बोइलिङ पोइन्ट कति हो त भनेर सोध्यो, पानीलाई तपाईले 80 डिग्रीमा तताउनु पानी भेपरमा हुँदैन, वाटर भेपर हुँदैन। 90 डिग्रीमा तताउनु त्यही पनि हुँदैन, 99 मा तताउनु त्यही पनि हुँदैन, 99.9 मा तताउनु त्यही पनि हुँदैन। तर जब तपाईँ 100 को पोइन्टमा पुग्नुहुन्छ र 100 को पोइन्ट भन्दा थोरै पनि बढ्छ, 100 को पोइन्ट भन्दा जति पनि बढोस्, यति स्मल होस् कि त्यो स्मललाई गन्न पनि नसकियोस् हैन, हो यति भइसकेपछि के हुन्छ, पानी वाटर भेपरमा कन्भर्ट हुन्छ। वाटर छ, यो लिक्विड वाटर छ, लिक्विड वाटरलाई मैले हिट गरेँ, हिट गर्दा गर्दै अब यो 100 डिग्री सेल्सियसमा पुग्यो भने यो 100 डिग्री सेल्सियस भनेको यसको बोइलिङ पोइन्ट हुन जान्छ। ठिक छ, बोइलिङ पोइन्ट भनेको ठ्याक्कै यही पोइन्ट हो। 100 भन्दा एक स्टेप पनि म जत्रो सानो स्टेप लिँदा पनि हुन्छ, यो स्टेप भन्दा म अगाडि बढेँ भने वाटर केमा कन्भर्ट हुन्छ, स्टिममा कन्भर्ट हुन्छ। स्टिम भन्दा पनि भयो, वाटर भेपर भन्दा नि हुन्छ है त, एउटै कुरा हो, यस्तो केही पनि छैन। के हो त, वाटर चाहिँ स्टिम अथवा वाटर भेपरमा कन्भर्ट हुन जान्छ र यसलाई नै के भनिन्छ, बोइलिङ पोइन्ट। बोइलिङ पोइन्ट भनेको यस्तो पोइन्ट हो जसपछि वाटर चाहिँ लिक्विड वाटर चाहिँ वाटर भेपरमा कन्भर्ट हुन जान्छ। ठिक छ, यो कुराहरू बुझियो। अब तपाईले यसको एक्सपेरिमेन्टहरू गर्न सक्नुहुन्छ। जस्तै तपाईले एउटा थर्मोमिटर लिने, अल्कोहल थर्मोमिटर नलिनु होला है त, मर्करी थर्मोमिटर लिनु होला, किनभने अल्कोहल थर्मोमिटर लगभग उसले म्याक्सिमम टेम्परेचर 78 डिग्री फरेनहाइट हो कि सेल्सियस, सायद 78 डिग्री सेल्सियस नै होला, 78 डिग्री सेल्सियससम्म नाप्न सक्छ। पानी 100 डिग्री सेल्सियससम्म तात्छ हैन, 78 डिग्री सेल्सियस लाइसक्दा त अल्कोहल के हुन जान्छ, उड्न जान्छ है त। मर्करी थर्मोमिटर युज गर्ने, मर्करी थर्मोमिटर ठ्याक्कै यहाँनिर यस्तो गर्न सकिन्छ हेर्नुहोस् है त। तपाईसँग घरमा थर्मोमिटर पनि छ होला, अथवा अर्को अहिले डिजिटल थर्मोमिटरहरू पनि आइरहेछ, त्यो पनि युज गर्न सक्नुहुन्छ। यहाँ एउटा पानी को जार लिने, जे लिन पनि सक्नुहुन्छ। यहाँ तलबाट के गर्ने, हिट गर्ने, तपाईकै आफ्नो घरको ग्यास पनि भइहाल्यो। अनि यहाँनिर तपाईले थर्मोमिटर राख्ने। जब थर्मोमिटर के हुन्छ, बिस्तारै बढ्दै जान्छ, हिट गर्दै गएपछि यसले टेम्परेचर रिडिङ पनि माथि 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 दिँदै जान्छ र 100 डिग्री सेल्सियसमा पुगेपछि 100 भन्दा थोरै मात्रामा पनि बढिसकेपछि के हुन्छ, यो वाटर लिक्विड वाटर चाहिँ केमा कन्भर्ट हुन्छ, वाटर भेपरमा कन्भर्ट हुन जान्छ। र यहाँबाट तपाईले के थाहा पाउनुहुन्छ, वाटरको बोइलिङ पोइन्ट भनेको 100 डिग्री सेल्सियस हो। तर मलाई काठमाडौँको भाइहरूले के भन्नुभयो भने, काठमाडौँमा पढ्ने भाइहरूले, सर तपाईँले त 100 डिग्री सेल्सियस भन्नुभएको थियो, तर त्यतिमा त भएन हैन। ओलङचुङ्गल आएको भाइहरूले पनि भन्नुहुन्छ, सर तपाईँले त ढाँट्नु भएको छ, त्यस्तो त हुँदैन भन्दै थिए। त्यसमा कुरा के छ भने, जुन 100 डिग्री सेल्सियस हामीले भनेका छौँ, त्यो 100 डिग्री सेल्सियस चाहिँ सी लेभलमा मात्रै काम गर्छ है त। वाटर चाहिँ 100 डिग्री सेल्सियसमा बोइल हुने सी लेभलमा, ठ्याक्कै समुद्रको
किनारमा गएर हामीले पानी ततायौँ भने 100 डिग्री सेल्सियसमा तात्छ र फ्रिज हुने भनेको त्यहाँनिर 0 डिग्री सेल्सियसमा हो। हामी माथि जाँदै जति माथि जान्छौँ हैन हाइटमा माथि जान्छौँ त्यति बोइलिङ पोइन्टमा डिफ्रेन्स आउन जान्छ। यो तपाईको होमवर्क भयो। हामी माथि जाँदाखेरि किन बोइलिङ पोइन्टमा डिफ्रेन्स आयो त र कति मात्रामा डिफ्रेन्स आउँछ भन्ने तपाईहरुको खोज्ने काम है त। बोइलिङ पोइन्टमा किन त्यस्तो डिफ्रेन्स आयो र कति डिफ्रेन्स आउँछ एकदम सिम्पल कुराहरु छ त्यहाँनेरि पढ्न पनि रमाइलो हुन्छ। के कुराहरु रमाइलो कुराहरु इम्पोर्टेन्ट कुराहरु त्यहाँनेरि आउँछ है। तपाईलाई पछि हेल्प गर्छ त्यो कुराहरुले हेर्नु है त। हामीले अहिले हेर्यौं के त बोइलिङ पोइन्ट र बोइलिङको बारेमा हेर्यौं। त्यसपछि अर्को टर्म हामीले स्टडी गर्नुपर्ने भनेको के आउँछ त यहाँ कन्डेन्सेसन भनेर आउँछ। के आउँछ कन्डेन्सेसन। के हो त यो कन्डेन्सेसन भनेको भन्दा जस्तै पानी परेको तपाईलाई थाहा छ पानी कसरी पर्छ भन्ने कुरा तपाईलाई थाहा छ नि। के हुन्छ समुद्रको पानी हुन्छ। समुद्रको पानीमा सूर्यले के हुन्छ ताप दिइरा हुन्छ हिट आउँछ त्यहाँनेरि। हिट आएपछि के हुन्छ त्यो वाटर के हुन्छ वाटर भेपरमा कन्भर्ट हुन्छ। वाटर भेपरमा कन्भर्ट भएर त माथि जान्छ हैन माथि जान्छ र एउटा सर्टेन हाइटमा उ बस्न सक्छ है। त्यो सर्टेन हाइटमा बसिसकेपछि त्यहाँनेरि क्लाउड फर्म हुन्छ। वाटरहरु मिल्दै वाटर भेपरहरु मिल्दै क्लाउड बन्न जान्छ। अब हामी जति माथि जान्छौं नि त्यति के हुन्छ टेम्परेचर कम हुँदै जान्छ। कम टेम्परेचर हुनुको मतलब त्यो वाटर भेपर के हुन्छ वाटर अथवा लिक्विड वाटरको सेन्स हैन थोपामा कन्भर्ट हुन जान्छ। बादल के होइन पानीको थोपाहरुको के हो त कलेक्सन हो। अब त्यो कलेक्सन के हुन जान्छ भने जब एउटा सर्टेन वेट हुन्छ नि त्यसको मिल्दै गएपछि एउटा सर्टेन वेट हुन्छ। अब के हुन्छ थाम्न सक्दैन। अब त्यो माथि जान सक्दैन अथवा त्यही रहन सक्दैन। जब एउटा सर्टेन वेट क्रस गर्छ त्यो तल एज रेनफल भएर तल झर्छ। यहाँनेरि मैले कन्डेन्सेसनको कुरा बुझाउन खोजे हो। कन्डेन्सेसन भनेको के रहेछ त कन्भर्जन अफ वाटर भेपर टु लिक्विड वाटर। ठीक छ कन्भर्जन अफ वाटर भेपर टु लिक्विड वाटर इज कल्ड कन्डेन्सेसन। ठीक छ। अब यसको एउटा सिम्पल एक्जाम्पल लिउँ। तपाईहरुले घरमा कहिले सब्जी पकाउनु भएको छ भने तपाईहरुले सब्जी पकाउँदाखेरि सब्जीले माथिबाट एउटा लिडले छोप्नुहुन्छ होला है र केही समयपछि त्यो लिडमा हेर्दाखेरि जुन चाहिँ सब्जीतिर फर्केको थियो अथवा भित्र पोर्सनमा थियो त्यसमा तपाईले ड्रपलेट्सहरु देख्न सक्नुहुन्छ। त्यसैगरी जाडो समयमा तपाईले के देख्न सक्नुहुन्छ भने सिसामा के हुन्छ त वाटर ड्रपलेट्सहरु टाँसिरहेको देख्न सक्नुहुन्छ। यो सबै के हो त कन्डेन्सेसनको काम हो। कसरी सर कन्डेन्सेसनको काम हो भन्दाखेरि जुन तरकारी पाक्ने कराई छ त्यो कराई त बाहिरको इन्भाइरोमेन्ट भन्दा तातो छ। अब जुन थालले हामी छोप्छौं त्यो थालको बाहिरपट्टि जे छ त्यो अलिकति चिसो हुन्छ भित्रपट्टिको भन्दा। ठीक छ भित्रपट्टिको पोर्सन भन्दा बाहिरको पोर्सन अलिकति चिसो हुन्छ। अब तरकारी पकाउँदा त्यहाँबाट वाटर भेपरहरु माथि आउँछ। अब के हुन्छ त जसरी हामीले भन्यौं कि कुनै पनि हामीले जेनरली छोप्दाखेरि केले छोप्छौं त एउटा मेटल अब्जेक्टले छोपिरा हुन्छौं हैन। हामीले काठले छोपेको चाहिँ मैले अलिक कमै देखाएको छु। काठमा पनि त्यो कुराहरु आउँछ तर हामी त्यही मेटलको कुरा गरौँ। माथिको चिसो हुन्छ तलको तातो हुन्छ। पानीको बाफ आएर त्यहाँनेरि ठोकिन्छ। अब बाहिरको पोर्सन चिसो भइसकेपछि उले के गर्दिन्छ त्यो बाफलाई पनि चिसो बनाइदिन्छ। अब बाफ चिसो भइसकेपछि के हुन्छ त्यो उसले आफ्नो जुन एउटा ग्यासियस प्रपर्टी थियो त्यो लुज गर्न जान्छ। मोलिक्युल्सहरु के हुन्छ हैन अब त हामी साथी हुनुपर्छ है भनेर नजिकै आएर जोडिन्छ र त्यहाँनेरि वाटर ड्रपलेट्सहरु हामी देख्न सक्छौं। सिसाको केस पनि त्यही हुन जान्छ। अब हाम्रो घरभित्र अलि तातो हुन्छ वाटर भेपरहरु हुन्छ। बाहिर सिसातिर त चिसो हुन्छ। हो त्यो चिसोको कारण के हुन्छ भित्रको वाटर भेपर नै त्यहाँनेरि कन्डेन्स भएर हाम्रो सिसामा देखिन्छ है त। त्यही कारण हो कन्डेन्सेसन भनेको चाहिँ त्यही नै हुन जान्छ। र यो कन्डेन्सेसन भनेको वाटर साइकलको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। कन्डेन्सेसन हुँदैन थियो त पृथ्वीमा कोही पनि जनावर बाँच्दैन थियो होला। किनभने रेनफल नभइकिन त नयाँ कुराहरु कसरी पलाउन सक्छ हैन। खोला नालाहरु सुक्न जान्छन्। खोला नाला सुक्यो भने त सकिगयो नि जनावरहरु मर्न थालेपछि त सकिगयो हैन। हो यो वाटर भेपर हुनको लागि के चाहियो त कन्डेन्सेसन हुन एकदमै जरुरी छ। ठीक छ र कन्डेन्सेसनको अपोजिट कुरा पनि छ। कन्डेन्सेसनको अपोजिट कुरा भनेको चाहिँ हाम्रो के हो त इभापोरेसन हो। इभापोरेसन भनेको चाहिँ ठ्याक्कै उल्टो।
हामीले कन्डेन्सेसनमा वाटर भेपरलाई लिक्विड वाटर बनायौँ भने इभापोरेसनमा के हुन्छ, लिक्विड वाटरलाई के बनाउँछौँ, वाटर भेपर बनाउँछौँ। अब कसरी भयो त इभापोरेसन भन्दाखेरि समुद्रको पानी छ, घाम पनि छ, घामले के गर्छ, तताउँछ, तताएर लिक्विड वाटर चाहिँ ग्यासमा चेन्ज हुन्छ अथवा स्टिममा चेन्ज हुन्छ। हो, यही लिक्विड वाटर स्टिममा चेन्ज हुनुलाई नै के भनिन्छ त हामीले इभापोरेसन भनेर भनिन्छ। र यो इभापोरेसन र कन्डेन्सेसनको प्रोसेस भनेको एक अर्काको दोस्ती जस्तो। हुन त एक अर्कासँग मुख फर्काउँछ निधहरू, तर यो दुइटै नभइकन केही पनि काम हुन सक्दैन। ठिक छ, इभापोरेसन भएपछि मात्रै कन्डेन्सेसन हुन सक्छ र कन्डेन्सेसन भएपछि मात्रै के हुन सक्छ, इभापोरेसन हुन सक्छ है त्यहाँनिर। ठिक छ, यो कुराहरू पनि क्लियर भयो होला। ठ्याक्कै हामीले टर्मिनोलोजी बुझ्नु पर्यो र यो टर्मिनोलोजीलाई लेख्न सक्नु पर्यो। अब यसको फिगर त कसरी लेख्न सकिन्छ, वाटर साइकल बनाउन सक्नुहुन्छ भने धेरै राम्रो हुन्छ है त। वाटर साइकल बनाउन सकिन्छ भने हुन्छ। वाटर साइकल थोरै म फिगर बनाउन ट्राई गरिदिन्छु है त तपाईँहरूको लागि। यो भयो मेरो खोला है, यो खोलाहरूबाट पानी आउँछ, यो मेरो के भयो, समुद्र भयो, यो मेरो सी भयो, यो मेरो रिभर्स लेक्सहरू भयो। अब यहाँनिर मेरो घाम छ, यो घामले के गर्छ त, यहाँबाट सनलाइट आउँछ, सनलाइट यसले तताउँछ, तताएर यहाँबाट के आउँछ, वाटर भेपरहरू आउँछ, भेपरहरू माथि आउँछ। यो भेपरले गर्दा के हुन्छ, यहाँनिर क्लाउड फर्म हुन्छ, क्लाउड फर्म भएर पछि चाहिँ एज अ रेनफलको रूपमा यो झर्छ। यहाँनिर के भयो त, यो पोर्सनमा इभापोरेसन भयो र यहाँ माथि के भयो त, कन्डेन्सेसन भएर चाहिँ तल झरिरहेको छ। ठिक छ, यो नै हाम्रो के हो त, वाटर साइकलको एउटा टेन्टेटिभ फिगर चाहिँ यस्तै हुन्छ है त। यसलाई नि अलिकति राम्रो बनाउनु होला, खोला अलिकति राम्रो घुमेको बनाउनु होला, साइड साइडमा जङ्गल बनाइदिए पनि हुन्छ, सूर्यलाई अलिकति येलो कलर गर्दा अझै राम्रो है त। ल, यो भयो हाम्रो वाटर साइकल र वाटर साइकलले नै इभापोरेसन र कन्डेन्सेसनको कुरालाई सबैभन्दा राम्ररी बुझाउन सकिन्छ। ठिक छ, अब नेक्स्ट टपिक आउँछ हाम्रो डिभिजन अफ म्याटर र यहाँनिरको सबैभन्दा इम्पोर्टेन्ट टपिक नै यही हो है त, डिभिजन अफ म्याटर भन्ने कुरा। डिभिजन भनेको के हो त, अब म्याटरलाई हामी के गर्छौँ, टुक्राउँदै टुक्राउँदै यसको सानो सानो पोर्सनतिर जान्छौँ है त। म्याटरलाई टुक्राउँदै टुक्राउँदै यसको सबैभन्दा फन्डामेन्टल, सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ त्यहाँनिर म्याटर बन्नको लागि, त्यो कुरा हामी हेर्छौँ। डिभिजन अफ म्याटर भन्यौँ हामीले अगाडि नै के कुरा गरिसक्यौँ भन्दा एउटा पोइन्ट अफ भ्यूमा हामी अगाडि बढिरहेको थियौँ नि। के पोइन्ट अफ भ्यू थियो भने कुनै पनि अब्जेक्ट जुन छ त्यो चाहिँ भित्र रूपमा हेर्दाखेरि सबै अब्जेक्टमा केही न केही कुरा सिमिलर हुन्छ भनेर हामी हिँडिरहेका थियौँ अगाडि हैन। हामीले मोलिक्युल्सहरू भनेर पनि पढ्यौँ, सबै अब्जेक्टमा मोलिक्युल्सहरू हुन्छ भनेर पनि पढ्यौँ हैन। हो, अब यसको बारेमा हामी थोरै राम्रो डिटेलली स्टडी गरौँ है त, ताकि यो टपिक जहिले पनि तपाईँहरूलाई क्लियर हुन सकोस्। सुरुमा सबैभन्दा टप ओभरभ्यू अनुसार हामीले स्टडी गर्नुपर्ने हुन्छ। हाम्रो के छ त, म्याटर छ है, म्याटर छ। म्याटर पनि दुई प्रकारको हुन्छ, एउटा हुन्छ प्योर सब्स्टेन्स, ठिक छ, एउटा हुन्छ प्योर सब्स्टेन्स र अर्को हुन्छ इम्प्योर सब्स्टेन्स। प्योर सब्स्टेन्स र के हुन्छ, इम्प्योर सब्स्टेन्स हुन्छ। अब प्योर सब्स्टेन्स भित्र के पर्न जान्छ त, एलिमेन्ट र कम्पाउन्ड पर्न जान्छ। प्योर सब्स्टेन्स भित्र एलिमेन्ट र कम्पाउन्ड पर्न जान्छ है। इम्प्योर सब्स्टेन्समा के पर्छ त, एउटा मिक्सचर हुन्छ, ठिक छ। इम्प्योर सब्स्टेन्स भित्र मिक्सचर हुन्छ र मिक्सचर भित्र के हुन्छ त, होमोजेनियस मिक्सचर र हेटेरोजेनियस मिक्सचर हुन्छ। होमोजेनियस र हेटेरो, GENEOUS, हेटेरोजेनियस मिक्सचर हुन्छ। अब एलिमेन्ट भित्र के हुन्छ, यहाँनिर मेटल, नन मेटल, नन मेटल र अर्को के हुन्छ, मेटलोइड भन्ने हुन्छ, मेटलोइड भन्ने हुन्छ। र यो कम्पाउन्ड त कम्पाउन्डै भइहाल्यो, ठिक छ। हाम्रो एज अ ओभरभ्यूमा हेर्दाखेरि यो नै कुराहरू मेनली त्यहाँनिर हुन जान्छ, ठिक छ। यो कुराहरू त बुझिन्छ है। अब यहाँनिर हेरौँ, अब यसलाई बुझ्ने कोसिस गरौँ। म्याटर त भनिहाल्यौँ हामीले,
ठीक छ, म्याटरको कुरा भइहाल्यो। अब आउँछ पालो प्योर सब्स्टेन्स र इम्प्योर सब्स्टेन्सको कुरा। कस्तो सब्स्टेन्सलाई चाहिँ प्योर सब्स्टेन्स भन्छ होला, कस्तो सब्स्टेन्सलाई चाहिँ इम्प्योर सब्स्टेन्स भनिन्छ होला, त्यो कुराहरू तपाईले ठ्याक्कै कपीमा टिप्न सक्नुहुन्छ है त। प्योर सब्स्टेन्स भनेको चाहिँ एकै प्रकारको कुराले मात्रै बनेको सब्स्टेन्सलाई प्योर सब्स्टेन्स भनेर भनिन्छ। एउटै कुरा मात्रै हुनु पर्यो त्यहाँनेरि, ठीक छ। कस्तो हुँदो रहेछ प्योर सब्स्टेन्स भनेको एकै प्रकारको, अहिलेको लागि बुझ्न सक्नुहुन्छ एटम अथवा मोलिक्युल है त। एकै प्रकारको एटम और मोलिक्युलले बनेको भन्न सकिन्छ। तर अझै यहाँनेरि यो नै शब्द ठिक हुन्छ। जेनरली किताबहरुमा मोलिक्युल मात्रै लेख्या हुन्छ, तर यो पनि बुझ्न जरुरी छ कि एटमबाट मात्रै पनि बनिएको हुन सक्छ। यसको एक दुईवटा एक्जाम्पलले तपाईहरुलाई क्लियर गराउँछ। जस्तै तपाईहरुले सुन देख्नु भएको छ, चाँदी देख्नु भएको छ। सुनमा के त्यहाँनेरि फलाम लागु हुन्छ त? हुँदैन नि। सुनमा प्रत्येक तपाईले त्यसलाई जति सानो काट्नु त्यो उल्ले सुनैको एलिमेन्टले बने हुन्छ। सुनै सुन हुन्छ त्यहाँनेरि है। आधी पार्नु, आधी टुक्रा पार्नु, त्यो पनि सबै सुनकै ढिका हो। त्यसलाई अझै सानो बनाउँदै जानु, सानो बनाउँदै जानु, सानो बनाउँदै जानु, तपाई अन्तिममा पुग्ने भनेको सुनको एउटा एटममा पुग्नुहुन्छ। प्रत्येक त्यहाँनेरिको प्रत्येक एटम नै के हुन्छ? सुनको एटमले बने हुन्छ। तर जेनरली एउटा एटमको कुरा गरौँ है त। ल एटमको कुरा आइहाल्यो, एटमकै कुरा गरौँ। हामीले एटमलाई फन्डामेन्टल कन्स्टिट्युएन्ट भनेर भन्यौं है त। अब यहाँनेरि हेरौँ, एटममा तीनवटा कुराले बनेको हुन्छ। एउटा हुन्छ प्रोटोन, एउटा हुन्छ इलेक्ट्रोन र अर्को हुन्छ न्यूट्रोन। यो तीनवटा कुराहरू हुन्छ। प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ, न्यूट्रोनमा केही पनि चार्ज हुँदैन, चार्ज लेस हुन्छ। ठीक छ, चार्ज लेस हुन्छ। हामीले किताबहरुमा मैले अघि भने कि प्योर सब्स्टेन्समा एक प्रकारको मात्रै मोलिक्युल हुन्छ भनेर भनिन्छ। किन त्यस्तो भनिन्छ भन्ने कुरा हामी डिस्कस गर्न गइरहेका छौं है त। प्रोटोन हुन्छ, इलेक्ट्रोन हुन्छ, न्यूट्रोन हुन्छ। अब जेनरली यसको शेप कस्तो हुन्छ त भन्दा यहाँनेरि हेरौँ। जेनरली हाम्रो जुन सोलर सिस्टम छ त्यस्तै हुन्छ है त। यहाँनेरि एउटा बीचमा डल्लो हुन्छ, यसमा प्रोटोन हुन्छ अनि न्यूट्रोन हुन्छ। धेरैवटा प्रोटोन धेरैवटा न्यूट्रोन हुन सक्छ र यसको वरिपरि के हुन्छ त? इलेक्ट्रोन चाहिँ घुमिरहेको हुन्छ। जसरी पृथ्वी सूर्यको वरिपरि घुमिरहेको हुन्छ, अरु डिफरेन्ट प्लानेटहरु घुमिरहेको हुन्छ, त्यसैगरी यो इलेक्ट्रोन पनि यसको वरिपरि घुमिरहेको हुन्छ। यो एउटा के हो त? एटम हो। अब एटमको के हुन्छ भने जेनरली जब एटम एक्लै हुन्छ, एटमलाई एउटा साथी चाहिन्छ है। उले भन्छ कि म एक्लै बस्न सक्दिन। किन बस्न सक्दिन त? किनभने सबै कुराहरू इक्विलिब्रियममा रहन चाहन्छ। हामीले अघि नै कुरा गरिसकेका छौं। अब उलाई इक्विलिब्रियममा बस्नको लागि एउटा साथी चाहिन्छ। अब उले साथी खोज्छ, साथी खोजेर उ त्योसँग जोडिहाल्छ। जेनरली एटमको त्यो हुन्छ फन्डा। के हुन्छ त? उ चाहिँ साथी खोजेर एउटा साथीसँग बस्न थालिहाल्छ र त्यसपछि उ स्टेबल हुन्छ। जब एउटा एटम अर्को एटमसँग जोडिन जान्छ त्यतिबेला के फर्म हुन्छ त भन्दा मोलिक्युल फर्म हुन्छ। ठीक छ, एउटा भन्दा ज्यादा एटम्सहरु जोडिएर बसेको छ भने त्यस्तो कुरालाई हामी के भन्छौं त? मोलिक्युल्सहरु भनेर भन्न सक्छौं। ठीक छ, हो त्यो कुराहरू हुन्छ। त्यसैले हामीले प्योर सब्स्टेन्सको डेफिनेसनमा के देख्छौं त? कि ह्याभिङ ओन्ली वान टाइप अफ मोलिक्युल भनेर देख्छौं। तर कहिलेकाहीँ के हुन्छ भने एउटा सिंगल एटम पनि एक्लै बस्न सक्छ। त्यस्तोलाई चाहिँ के भनिन्छ त? इनर्ट एलिमेन्ट्सहरु भनिन्छ। इनर्ट एलिमेन्ट्स भनेको यिनीहरु आफैमा स्टेबल छन्, यिनीहरु कोहीसँग केही लिनु दिनु छैन, एक्लै बस्छन्, आनन्दले बस्छन्। जस्तै हिलियम ग्यास भयो, हिलियम ग्यासले कसैको सहारा चाहिँदैन, उ आनन्दले एक्लै बस्न सक्छ। उ कोहीसँग रियाक्सन पनि गर्नु पर्दैन, उले कोहीसँग केही माग्नु पनि पर्दैन है। त्यसैले यहाँनेरि बुझ्नु जरुरी छ, एटम पनि प्योर सब्स्टेन्स। एटम मिलेर नि प्योर सब्स्टेन्स त्यहाँनेरि बन्न सक्छ। ठीक छ, ल प्योर सब्स्टेन्स भन्ने कुरा बुझ्यौं। प्योर सब्स्टेन्स भनेको के हुँदो रहेछ त? यसमा एक प्रकारको मात्रै मोलिक्युल प्रेजेन्ट हुँदो रहेछ। अब प्योर सब्स्टेन्स पनि दुई प्रकारको हुँदो रहेछन्, कि त एलिमेन्ट हुन्छन् कि कम्पाउन्ड हुन जान्छन्। ठीक छ, अब हामी यहाँनेरि META पो भएछ है, मेटा भएछ, METAL मेटल हुनु भयो। अब यो एलिमेन्ट्सहरुको बारे हामी हेरौं, के कस्तो चाहिँ एलिमेन्ट्सहरु हुन्छ, के हुन्छ भन्ने कुराहरु हेरौं। एलिमेन्टमा के हुन्छ भने यो एलिमेन्ट जुन छ ओन्ली वान टाइप अफ एटम हुन्छ। ओन्ली वान टाइप अफ एटम हुन्छ।
जस्तै हामीले के भन्यौं गोल्ड, गोल्डमा एकै प्रकारको मात्र एटम हुन्छ। एउटा सिल्भर भनेर भन्यौं, सिल्भरमा पनि एकै प्रकारको एटम मात्रै हुन सक्छ। अब यसमा धेरै कुराहरू छ, जस्तै अब हामीले सर त्यसो भए के मैले गोल्डको एटमलाई अरू कुनै एटम बनाउन सक्दिनँ होला? अभियसली सक्नुहुन्छ। साइन्सले तपाईलाई यदि काबिल बनाएको छ कि यो कुरालाई चेन्ज गर्न सक्नुहुन्छ, तर यसको लागि धेरै नै लफडा उठाउनु पर्छ। यसको लागि के गर्नुपर्ने हुन्छ भने न्युट्रोन ल्याउने, न्युट्रोनले के गर्ने गोल्डको एटममा गएर ठ्वाङ्ग ठोक्ने, ठोकेपछि के हुन्छ उछिटिन्छ, उछिटिएपछि के हुन्छ भने त्यसको प्रोटोन र न्युट्रोनको नम्बरमा चेन्ज हुन जान्छ। ठीक छ, यो कस्तो कुरा भयो भन्दाखेरि तपाईको टाउको काटेर अब कुनै अरूको जनावरको टाउको राखिदियो भने तपाईले मान्छे भन्ने कि जनावर भन्ने हैन? हैन तपाईले त भन्नुहुन्छ मेरो मन त मान्छेकै छ नि भनेर भन्नुहुन्छ हैन? हेर्दाखेरि त तर जनावर जस्तो पनि देखिन्छ। हो त्यस्तो कुरा हुन्छ यहाँनेरि। ठ्याक्कै के गरिदिन्छ भने यो जुन न्युट्रोन हामी ठोकाउँछौँ त्यो न्युट्रोनले प्रोटोन न्युट्रोनलाई उछिटाइदिन्छ अरू, र के हुन्छ भने कुनै पनि वस्तुको प्रोटोन र न्युट्रोनको नम्बर चेन्ज भयो भने त्यो वस्तु नै बेग्लै हुन जान्छ। ठीक छ, प्रोटोन र न्युट्रोनको नम्बर चेन्ज भयो भने त्यो वस्तु नै के हुन जान्छ बेग्लै हुन जान्छ। एज अ होल हामीले एउटा एन्सर त पायौँ नि कि सबै वस्तुमा के हुँदो रहेछ प्रोटोन हुँदो रहेछ, न्युट्रोन हुँदो रहेछ, इलेक्ट्रोन हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। र त्यही नम्बरहरू बेग्ला बेग्लै भयो भने के हुँदो रहेछ विभिन्न कुराहरू आउँदो रहेछ। यहाँबाट के बुझ्न सकिन्छ हामी सबै एकै हौँ हैन? हामी सबै एउटै कुराले बनेको हो, तर केही कुराको नम्बर डिफ्रेन्ट हुन्छ हैन? हुनसक्छ तपाईको आँखामा केही नम्बर अफ एटम्स धेरै होला, तपाईको आँखा ठुलो होला। अब मेरो के छ, मेरो यतापट्टिको दारीतिरको एटम्सहरू धेरै छ हैन? मेरो दारी धेरै आयो, कसैको नआउन सक्छ। हो त्यस्तै त कुरा हो नि हैन? ल यो भयो एलिमेन्ट्सको कुरा। एलिमेन्ट्समा के हुन्छ एटम्सहरू एकै प्रकारको एटम्सहरूले बनेको हुन्छ, र यदि हामीले त्यसभित्रको प्रोटोन र न्युट्रोनको नम्बर चेन्ज गर्यौँ भने के हुँदो रहेछ त एलिमेन्ट्सहरू बेग्ला बेग्लै आउन सक्ने रहेछ। अर्को कुरा यहाँनिर के छ भने नेचरमा अहिलेसम्म हामीले भेटेको 118 प्रकारको के छ त एलिमेन्ट्सहरू नेचरमा रहेको छ। धेरै जसो नेचुरल्ली नै एक्जिस्ट गर्छन्, प्राकृतिक रूपमै भेटिया कुराहरू हुन्छ। कुनै कुनै चाहिँ आर्टिफिसियली ल्याबोरेटरीहरूमा बनाइएको छ, जस्तै त्यसको नाममा चाहिँ क्यालिफोर्नियम, आइन्स्टाइनको नाममा आइन्स्टाइनियम, मेन्डेलिभियम भनेको चाहिँ हाम्रो जसले पिरियडिक टेबल बनाए जोन ग्रेगर मेन्डल, पछि सायद हामी पिरियडिक टेबल पढ्दाखेरि उहाँको बारेमा पढ्छौँ। पिरियडिक टेबल बनाए जसले यो एलिमेन्ट्सहरूलाई मिलाएर राखे 118 वटा एलिमेन्ट्सहरूलाई, उहाँको नाममा मेन्डेलिभियम। त्यसै गरी अर्को लरेन्सियम भनेर छ, लरेन्सियम पनि सायद एकजना साइन्टिस्टकै नाममा होला, मैले ठ्याक्कै साइन्टिस्टको उहाँको कुरा चाहिँ बिर्सेँ। अर्को छ क्युरियम, क्युरी भनेको म्याडम क्युरी, उहाँले चाहिँ 2टा नोबल प्राइज पनि जित्नु भएको थियो है त, एउटा केमिस्ट्रीमा अनि अर्को पिसमा पनि होला सायद, केमिस्ट्री फिजिक्स हो कि केमिस्ट्री पिस दुईटामा। उहाँ र अर्को एकजना साइन्टिस्ट हुनुहुन्छ, साइन्टिस्ट नै हो जसले चाहिँ 2टा नोबल प्राइज जित्नु भएको छ अहिलेसम्म है। उहाँ 2जना मात्रै हुनुहुन्छ, खतरा मान्छे हुनुहुन्छ है म्याडम क्युरी। म्याडम क्युरीको त छोरीले पनि ज्वाइँले पनि सबैले नोबल प्राइज जितेछन्, खतरा परिवार छ उनीहरूको। अर्को कुरा एलिमेन्ट्सहरू कम्बाइन्ड फर्ममा अथवा फ्री स्टेटमा पनि रहन सक्छन्। अब के हो त सर यो कम्बाइन्ड र फ्री स्टेट? ठीक छ, एलिमेन्ट्सहरू कम्बाइन्ड और फ्री स्टेट। तपाईहरुले नोट त लेखिराख्नु भएको छ नि यहाँको पोइन्ट्सहरू, यो पोइन्ट्सहरूलाई नै तपाईले पछि आफ्नो एन्सर बनाउने है त। यो पोइन्ट्सहरू चाहिँ लेख्न नबिर्सिनु होला, किनभने यो पोइन्ट्सहरूले नै तपाईलाई अहिले पढेको कुराहरू पछि याद दिलाउँछ हैन। यहाँनेरि हामीले एउटा शब्द लेखेका छौं, तर यो एउटा शब्दमा के छ त हजारवटा कुरा लुकेको छ नि त। हामीले कम्बाइन्ड भनेर पढ्छौं, तर कम्बाइन्डलाई अझै डिटेलली पढिरहेका हुन्छौं। हो यो एउटा कुराले ठ्याक्कै तपाईको दिमागमा ट्रिगर गर्न सक्छ के। फ्री स्टेट भन्दाखेरि ठ्याक्कै त्यसले ट्रिगर गर्छ र तपाईले सरल लेख्न सक्नुहुन्छ। ल कम्बाइन्ड स्टेट अनि फ्री स्टेट। कम्बाइन्ड स्टेट भनेको अघि हामीले भन्यौं कुनै कुनै एटम्सहरू कस्तो हुन्छ त भने एक्लै बस्न सक्दैनन् हैन। हो एक्लै बस्न नसकेपछि उनीहरू अर्को एटमसँग जोडिन्छन्, जसको कारण तिनीहरू इक्विलिब्रियममा आउँछन् अथवा स्टेबल हुन्छन्। हो त्यो स्टेबिलिटीको लागि के हुन्छ त कम्बाइन्ड स्टेटमा बस्नुपर्ने हुन्छ। अर्को छ यहाँनिर फ्री स्टेट। फ्री स्टेट भनेको के हो त उनीहरूलाई मतलब छैन, चिलमा चाहिँ उनीहरू कोहीसँग नजोडे पनि भयो हैन, साथी भए पनि ठिक नभए पनि ठिक, आनन्दले उनीहरू बस्छन्, कोहीसँग केही लिनु दिनु नै छैन। यसको एक्जाम्पल भनेको मैले अघि भने हिलियम हुन्छ, जेनोन हुन्छ, रेडोन हुन्छ
है इधर हुन्छ यस्तो खालको एलिमेन्ट्सहरु चाहिँ फ्री स्टेटमा हुन्छन् कम्बाइन्ड स्टेटमा हाम्रो हाइड्रोजन हुन्छ अक्सिजन पनि हुन्छ नाइट्रोजन पनि हुन्छ ओ यस्तो चाहिँ हाम्रो केमा हुन्छ त कम्बाइन्ड स्टेटहरुमा हुन्छ ठीक छ यिनीहरु चाहिँ कम्बाइन्ड अथवा फ्री स्टेटहरुमा हुन सक्छन् र जनरली हाम्रो एलिमेन्ट्सहरु सोलिड लिक्विड ग्यासमै हुन पनि सक्छन् जस्तै हाम्रो हाइड्रोजन अक्सिजन नाइट्रोजनहरु भनेको केमा हुन्छन् त ग्यासियस फर्ममा प्रेजेन्ट हुन्छन् अनि अर्को हाम्रो मर्करी भन्ने छ है हाम्रो थर्मोमिटरमा युज हुने मर्करी र ब्रोमिनहरु चाहिँ जनरली लिक्विड स्टेटमा हुन्छन् ठीक छ मर्करी र ब्रोमिनहरु लिक्विड स्टेटमा हुन्छन् अनि हाम्रो फलामहरु के भयो त आइरन भयो अनि एल्युमिनियम भयो हो त्यस्तो फलामहरु चाहिँ सोलिड स्टेटमा हुन्छन् ठीक छ कसैले तपाईलाई सोध्यो ल दुईटा लिक्विड स्टेटमा रहेको एलिमेन्टको एक्जाम्पल दे भन्दाखेरि मर्करी र ब्रोमिन सोलिड स्टेटमा भएको भनेको आइरन भयो कोबाल्ट भयो निकल भयो एल्युमिनियम भयो हैन कति धेरै छन् अनि ग्यासमा त हाइड्रोजन अक्सिजन हिलियम लिथियम हो त्यस्तो कुराहरु जनरली हुन्छ है यो कुराहरु भयो ठीक छ यो एलिमेन्ट्सहरुमा हामीले हेर्यौं ल अरु कुराहरु भनेको अब एलिमेन्ट्सहरुलाई पनि तीनवटा भागमा डिभाइड गरिएको छ एलिमेन्ट्सहरु केमा डिभाइड गरिएको छ त मेटल नन मेटल र मेटलोइड भन्ने कुराहरु छ अब मेटल भनेको के हो हामीले पहिले पनि पढाएको छौं मेटलको धेरैवटा प्रपर्टीहरु छ है पछि हामीले मेटल च्याप्टरै छ भने त्यो मेटल च्याप्टरमा धेरै डिटेलली पढ्नु पर्ने हुन्छ अहिलेको लागि के बुझौं भने मेटल भनेको यस्तो वस्तु हो जसले चाहिँ हिट एन्ड इलेक्ट्रिसिटी सजिलैसँग कन्डक्ट गर्न सक्छ हामीले इलेक्ट्रिसिटीको च्याप्टरमा नि पढ्यौं हिटको च्याप्टरमा पनि यो कुरा स्टडी गरिसकेका छौं कि मेटलले सजिलैसँग के गर्न सक्छ त हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ कपीमा लेख्नु होला मेटल्स आर दोज एलिमेन्ट्स व्हिच क्यान इजिली कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी नन मेटल भनेको ठ्याक्कै उल्टो दे क्यानट कन्डक्ट एनी अमाउन्ट अफ हिट एन्ड इलेक्ट्रिसिटी तिनीहरुले कन्डक्टै गर्न सक्दैनन् त्यसपछि अर्को के आयो त मेटलोइड्सहरु भनेर आयो मेटलोइड्सहरुमा चाहिँ के हुन्छ त मेटलको जस्तो पनि प्रपर्टी हुन्छ नन मेटलको जस्तो पनि प्रपर्टी हुन्छ दुईतिरै हुन्छ यता पनि ठीक हो यस्तोलाई चाहिँ मेटलोइड्स भन्छ यिनीहरुको प्रपर्टी चाहिँ मेटल नन मेटल दुईटै हुन्छ जस्तै हामीले सेमिकन्डक्टर भनेर भन्यौ नि हो त्यस्तै यसको एक्जाम्पल भनेको यहाँनेरि बोरोन भन्ने आउँछ अनि सिलिकन भन्ने आउँछ अब नन मेटलको एक्जाम्पल भनेको अक्सिजन हुन जान्छ अक्सिजन नाइट्रोजनहरु पनि भयो मेटलको एक्जाम्पल त तपाईलाई थाहा नै छ आइरन भयो निकल भयो त्यसैगरी कोबाल्ट भयो यो सबै के हो त मेटलको एक्जाम्पलहरु हो त्यसपछि पालो आयो अब कम्पाउन्डको ठीक छ कम्पाउन्ड भनेको कस्तो वस्तुलाई चाहिँ कम्पाउन्ड भन्छ ल मैले यतापट्टिको मेटाइदिए तपाईले सुरुमा यो टेबल बनाउने र मैले भनेको कुराहरु चाहिँ लेख्दै जाने है त ल सुरुमा के आयो कम्पाउन्ड आउन गयो अब कम्पाउन्ड भनेको के हो त कम्पाउन्ड केलाई भनिन्छ भन्दा यदि 2 or more than 2 elements combine in a fixed proportion ठीक छ in a fixed proportion by number or weight ठीक छ 2 or more than 2 elements combined in a fixed proportion by number or weight भनेको चाहिँ के हुन जान्छ त कम्पाउन्ड हुन जान्छ ठीक छ के भन्न खोजे त यसले भन्दा यदि मैले 2 वा 2 भन्दा एलिमेन्ट्सहरु कम्बाइन गरे भने 2 पनि हुन सक्छ 2 भन्दा ज्यादा एलिमेन्ट्सहरु पनि कम्बाइन गरे भने फिक्स्ड प्रोपोर्सन बाइ नम्बर अर वेट केही फिक्स्ड नम्बर अफ एटम्सहरु अथवा एलिमेन्ट्सहरु कम्बाइन गर्नु पर्यो जस्तै मैले दुईटा हाइड्रोजन कम्बाइन गरेर H2 बनाउन सक्छु यो एउटा कम्पाउन्ड नै हुन गयो है र मैले H3 त बनाउन सक्दिन त्यसैले यो बुझ्नु पर्यो फिक्स्ड प्रोपोर्सन दुईटा मात्रै हाइड्रोजन मैले कम्बाइन गर्न सक्छु तीनवटा हाइड्रोजन कम्बाइन गर्न सक्दिन गर्न त सक्छु तर प्रब्लम के हुन्छ नि स्टेबल हुँदैन स्टेबल नभइसकेपछि कि त यसले अर्को हाइड्रोजन गेन गर्छ कि त यो छुट्टिन जान्छ ठीक छ छुट्टिन जान्छ अथवा हाइड्रोजन अथवा कुनै अर्को एलिमेन्टहरु गेन गर्न सक्छ त्यतिबेला के आयो नम्बर आयो त्यसैगरी H2O भनेको मेरो वाटर हो
दुईटा हाइड्रोजन र एउटा अक्सिजन कम्बाइन भइसकेपछि वाटर फर्म हुन्छ। तर मैले यदि अर्को एउटा हाइड्रोजन थपिदिएँ भने H2O2 बन्छ, यसलाई के भनिन्छ? हाइड्रोजन पेरोक्साइड भनिन्छ। र यो डिफ्रेन्ट प्रकारको यो र H2O र H2O2 मा आकाश पातालकै फरक छ है। हो यस्तो हुन्छ, एउटा फिक्स्ड प्रपोर्सनमा एउटा ठ्याक्क मिलाएर चाहिँ जोड्नु पर्ने हुन्छ, किनभने ठ्याक्क मिलाएर जोडिएन भने कि एलिमेन्टै स्टेबल फर्म हुँदैन। जस्तै H2 बाट H3 भयो जस्तो भयो, कि त बिल्कुलै नयाँ बन्छ। जस्तै H2O मा मैले O मा अर्को नयाँ एउटा O थपिदिएँ भने H2O2 भने जस्तो हुन्छ। हो यस्तोलाई चाहिँ के भनिन्छ त? कम्पाउन्ड भनेर भनिन्छ है। यो कुराहरू पनि हामीले बुझ्यौं। यो भयो हाम्रो प्योर सब्स्टेन्सेसको कुराहरू। अब पालो आयो इम्प्योर सब्स्टेन्सेसहरुको। इम्प्योर सब्स्टेन्सेसहरु त अब सजिलैसँग तपाईहरुले चिच्न सकिहाल्नुहुन्छ। इम्प्योर सब्स्टेन्सेसहरु भनेको कस्तो हो त भन्दा यसमा मोर देन वन एलिमेन्टहरु प्रेजेन्ट हुन सक्छन्। ठीक छ, मोर देन वन एलिमेन्ट प्रेजेन्ट भयो भने इम्प्योर सब्स्टेन्स भयो। ठ्याक्कै हाम्रो प्योर सब्स्टेन्सको उल्टो डेफिनेसन। अब इम्प्योर सब्स्टेन्स भनेको मिक्सचर। मिक्सचर भनेपछि यहाँनेर तपाईहरुले के बुझ्न जरुरी छ भन्दा मिक्सचर भनेको के हुन्छ? टु अर मोर सब्स्टेन्सेस के गर्नु हो त? टु अर मोर सब्स्टेन्सेसहरु सर्टेन रेशियोमा जोड्नु। यहाँनेर के हुन जान्छ? मिक्सिङ टु अर मोर सब्स्टेन्सेस इन एनी रेशियो। अब यहाँनेर मिक्स गरिन्छ। अब एउटा मिक्स गर्ने कुरा हुन्छ, एउटा केमिकली रियाक्ट हुने कुरा हुन्छ। ठीक छ, मिक्स हुनु र केमिकली रियाक्ट हुनुमा चाहिँ आकाश पातालकै फरक छ त्यहाँ पनि। जस्तै मिक्स गर्नु भनेको ठ्याक्कै एक ठाउँमा घोल्नु जस्तो मात्रै हो, त्यसलाई फेरि छुट्याउन पनि सकिन्छ। जस्तै मिक्सको एक्जाम्पल के हुन सक्छ भने पानीमा मैले धुलो हाले अरे, धुलो भनेको माटो, माटो हालेर घोले भने त्यो माटो र पानी त मैले फेरि छुटाउन सक्छु। हो त्यसलाई के भनिन्छ? मिक्स भनिन्छ है। तर यदि मैले के गरे त केमिकली रियाक्ट गरे भनेको दुईटा हाइड्रोजन र एउटा अक्सिजन ड्रममा जोडे भने नि अब के हुन्छ? मैले हाइड्रोजन र अक्सिजनलाई छुट्याए भने त छुट्टै कुरा हुन्छ। तर हाइड्रोजन र अक्सिजन सँगै छ भने त्यो वाटर हुन्छ, त्यो छुट्टै कुरा हुन्छ। हाइड्रोजन र अक्सिजन छुट्याए त ग्यास हुन्छ। तर हाइड्रोजन अक्सिजन जोड्यो भने त्यो एउटा लिक्विड वाटर जस्तो पनि देखिन्छ। मिक्सिङ टु अर मोर सब्स्टेन्सेस इन एनी रेशियोलाई चाहिँ मिक्सचर भनेर हामीले बुझ्न सक्छौं। मिक्सचर दुई प्रकारको हुन्छ, एउटा हुन्छ होमोजेनियस मिक्सचर, अर्को हुन्छ हेटेरोजेनियस मिक्सचर। होमोजेनियस मिक्सचर भनेको के हुन्छ भने जब मैले दुई अथवा दुई भन्दा ज्यादा सब्स्टेन्सेसहरु मिक्स गर्छु, यदि एउटा सब्स्टेन्स मजाले घुल्छ भने त्यो भनेको होमोजेनियस मिक्सचर भनेर हुन्छ। जस्तै साल्ट र वाटर। अब मैले नुन र पानी एकै ठाउँमा मिक्स गरे, ठीक छ, नुन र पानी मैले एकै ठाउँमा मिक्स गरे भने के हुन जान्छ त भन्दा मैले मजाले घोलिसकेपछि एक चम्चा खाए उत्तिकै नुनिलो छ, अर्को चम्चा खान्छु त्यो पनि उत्तिकै नुनिलो छ, अर्को खान्छु त्यो पनि त्यतिकै नुनिलो छ हैन। भनेपछि साल्ट चाहिँ वाटरमा मजाले घोलिने रहेछ, सबै ठाउँमा इक्वली पुग्ने रहेछ। त्यस्तो खालको सब्स्टेन्सेसलाई चाहिँ होमोजेनियस मिक्सचर भनेर भनिन्छ। व्हेन टु अर मोर सब्स्टेन्सेस आर मिक्स्ड एन्ड व्हेन वान सब्स्टेन्स इज इक्वली डिस्ट्रिब्युटेड इन अनदर। ठीक छ, वान सब्स्टेन्स is equally distributed in another। यसलाई के भनिन्छ त हामीले? होमोजेनियस मिक्सचर भनेर भनिन्छ। अब हेटेरोजेनियस भनेको ठ्याक्कै यसको उल्टो। one substance is not equally distributed in another। यसलाई हामी के भन्छौं त? हेटेरोजेनियस मिक्सचर भनेर भन्छौं। ठीक छ, यहाँनेरि अब होमोजेनियस र हेटेरोजेनियसको केसहरु तपाईले मजाले नै बुझ्न सकिहाल्नुभयो होला। होमोजेनियस भनेको इक्वली डिस्ट्रिब्युट हुनु पर्यो, हेटेरोजेनियस भनेको के हुन्छ त? इक्वली डिस्ट्रिब्युट हुँदैन। जस्तै तपाईले पानीमा के हाल्नुहुन्छ? माटो हाल्नुभयो, पानीमा माटो हाल्नुभयो भने इक्वली डिस्ट्रिब्युट हुन सक्दैन हैन। जे गरे पनि डिस्ट्रिब्युट हुँदैन के, तपाईले जे गर्नुस् डिस्ट्रिब्युट नै हुनेवाला छैन। ठीक छ, यो भयो हाम्रो मिक्सचरको कुराहरु। बुझ्नु भयो होला मिक्सचरको कुरा। मैले सायद एउटा सानो कुरा तपाईलाई भन्न छुटाए, त्यो भनेको मोलिक्युलको कुरा भयो। मोलिक्युल भनेको के हो भन्दाखेरि सपोज
कम्पाउन्ड छ नि, कम्पाउन्डलाई मैले छुटाउँदै कम्पाउन्डको सबैभन्दा सानो भागलाई चाहिँ के भनिन्छ? मोलिकुल भनिन्छ। जस्तै पानी भनेको के हुन्छ? पानी भनेको H2O को मोलिकुलहरूले बने हुन्छ नि, सबै H2O को मोलिकुल अथवा H2O ले बनेको हुन्छ। पानीको सबैभन्दा सानो भाग है, सबैभन्दा सानो भाग भनेको यो H2O हो नि। हो H2O लाई छुट्यायो भने त अब यो पानी रहँदैन। H2O लाई के भनिन्छ? मोलिकुल भनेर भन्न सकिन्छ। ठीक छ? अथवा यो H2 भन्ने कुरा छ नि, H2 मात्रै लिए भने पनि अब यसलाई छुट्यायो भने पनि दुईटा एटममा चेन्ज हुन्छ। H2 को प्रपर्टी यहाँनेरि आउँदैन। ठीक छ? ओ यो पनि के भयो? मोलिकुल भयो। मोलिकुल भनेको चाहिँ स्मलेस्ट पार्ट अफ अ कम्पाउन्ड। ठीक छ? कुनै पनि कम्पाउन्डको स्मलेस्ट पार्ट है त, स्मलेस्ट पार्टलाई के भनिन्छ त? मोलिकुल भनेर भन्न सकिन्छ। ठीक छ? यो कुराहरू बुझियो होला। हेटेरोजेनियस भनेको युनिफर्मली डिस्ट्रिब्युट हुँदैन, होमोजेनियस भनेको युनिफर्मली डिस्ट्रिब्युट हुन्छ। र यही सँगसँगै हाम्रो म्याटर भन्ने च्याप्टरको कुराहरू पनि सकिन जान्छ। मेन कुराहरू चाहिँ यिनीहरू नै हुन जान्छ है त म्याटर च्याप्टरमा। अब म्याटर च्याप्टरलाई एकचोटि रिभ्यू गर्दाखेरि के हुँदो रहेछ? म्याटर भनेको एनिथिङ द्याट अकुपाइज वेट एन्ड हैज सम भोल्युम। यो उल्टो भने मैले, म्याटर इज एनिथिङ द्याट हैज सम वेट एन्ड अकुपाइज सम भोल्युम। म्याटरहरू अब जेनरली त्यसको तीनवटा स्टेट हुन्छ, सोलिड, लिक्विड अनि ग्यास हुने गर्छ। सोलिडमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन एकदमै धेरै हुन्छ, जसको कारण तिनीहरूको एउटा डिफाइनाइट सेप र भोल्युम हुन्छ। लिक्विडमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन अलिक कम हुन्छ, जसको कारण तिनीहरूको डिफाइनाइट सेप हुँदैन तर डिफाइनाइट भोल्युम हुन्छ। ग्यासको केसमा के हुन्छ त? ग्यासको केसमा चाहिँ तिनीहरूको इन्टरमोलिकुलर फोर्स एकदम कम हुन्छ र सबैभन्दा लुजली प्याक्ड हुन्छ, जसको कारण नो डिफाइनाइट सेप नर एनी डिफाइनाइट भोल्युम हुन्छ है। यो कुराहरू पढाएको थियौँ हामीले। त्यसपछि अर्को कुरा हामीले के पढाएको थियौँ त? प्रपर्टिज अफ म्याटर पनि पढाएको थियौँ। प्रपर्टिज अफ म्याटरमा के थियो? त्यसको डिफाइनाइट सेप हुन्छ अथवा भोल्युम हुन्छ र त्यसको सम डिफाइनाइट मास हुन्छ। त्यसपछि हामीले प्योर सब्सटेन्सको बारेमा पढ्यौँ। प्योर सब्सटेन्स भनेको एक प्रकारको एलिमेन्टले बनेको। एलिमेन्ट प्योर सब्सटेन्समा एलिमेन्ट र कम्पाउन्ड पर्छ। एलिमेन्ट 118 वटा छ, त्यसमा नि मेटल्स, नन मेटल्स, मेटलोइड्सहरू भनेर छ। कम्पाउन्ड भनेको चाहिँ 2 or more than 2 एलिमेन्ट्स एउटा सर्टेन फिक्स्ड प्रपोर्सन बाई नम्बर अर वेट मिल्यो भने कम्पाउन्ड हुन्छ। र कम्पाउन्डको स्मलेस्ट पार्टलाई के भनिन्छ? मोलिकुल भनिन्छ। इम्प्योर सब्सटेन्स भनेको 2 or more than 2 एलिमेन्ट्सले बनेको हुन्छ, त्यसको एउटा पोर्सन हुन्छ मिक्सचर। मिक्सचर भनेको चाहिँ 2 or more than 2 सब्सटेन्सेसलाई मिक्स गर्नुलाई मिक्सचर भनिन्छ। मिक्सचर पनि दुई प्रकारको हुन्छ, हेटेरोजेनियस र होमोजेनियस मिक्सचर हुन्छ। हेटेरोजेनियस मिक्सचर भनेको यदि दुईटा सब्सटेन्सेस मिक्स गर्दा एउटा सब्सटेन्स अर्को सब्सटेन्समा इक्वल्ली डिस्ट्रिब्युट हुन्छ भने त्यसलाई हेटेरोजेनियस मिक्सचर भनिन्छ। र यदि इक्वल्ली मिक्स हुँदैन भने त्यसलाई के भनिन्छ? होमोजेनियस मिक्सचर भनेर भनिन्छ। यो भयो हाम्रो मिक्सचरको कुरा। अब हामी हेर्छौँ यसको एक्सरसाइज है त। सिम्पल कुरा छ, म भन्दै जान्छु, तपाईहरुले यो कुरा दिमागमा राख्दै जानु होला। जस्तै तपाईले भन्यो ट्रू अर फल्स क्वेशन है त, म ठ्याक्क भन्छु, पज गर्ने, ट्रू अर फल्स लेख्ने अनि त्यसपछि फेरि प्ले गर्ने है त। सोलिड हैज नो डिफाइनाइट भोल्युम नर सेप भन्यो भने त ट्रू अर फल्स हुन्छ, पज गर्ने। ल सोलिडको के हुन्छ त? डिफाइनाइट सेप हुन्छ, डिफाइनाइट भोल्युम पनि हुन्छ, त्यसैले दिस स्टेटमेन्ट इज फल्स। यो स्टेटमेन्ट फल्स भयो। वाटर क्यान एक्जिस्ट इन अल 3 स्टेट्स। वाटर आइस पनि हुन सक्छ, वाटर भेपर पनि हुन सक्छ, सोलिड पनि छ, ग्यास पनि छ, लिक्विड पनि छ। के चाहियो? तीनवटा स्टेट भइहाल्यो भनेपछि यो एन्सर ट्रू हो। ठ्याक्कै तपाईले सर्ट यसरी राइट हान्न सक्नुहुन्छ। म्याटर इज एनिथिङ द्याट हैज मास एन्ड अकुपाइज स्पेस। स्पेस अकुपाई गर्नु भनेको भोल्युम अकुपाई गर्नु हो, त्यसैले म्याटरको के हुँदो रहेछ त? स्पेस पनि अकुपाई गर्छ, मास पनि छ भनेपछि यो स्टेटमेन्ट पनि के छ त? ट्रू नै छ। ठीक छ। अब अर्को क्वेशन छ, एउटा सब्सटेन्सको नाम भन्नुस् अथवा केही सब्सटेन्सेसहरुको नाम भन्नुस् जुन वाटरमा डिजल्भ हुन्छ। वाटरमा के डिजल्भ हुन्छ त? नुन पनि डिजल्भ हुन्छ, चिनी पनि डिजल्भ हुन्छ हैन। चिनी नुन पनि दुईटै पनि डिजल्भ हुन्छ सँगै हाल्यो भने। अरु के चाहिँ डिजल्भ हुँदो रहेछ भन्दा क्याल्सियमहरु पनि डिजल्भ हुन्छ अनि म्याग्नेशियमहरु पनि डिजल्भ भएर अर्कै एउटा सब्सटेन्सहरु निकाल्छ सायद है। जे होस्
साल्ट एन्ड सुगर भनेर भन्न सकिहालिन्छ नि। साल्ट पनि अब बिरे नुन के नुन भनेर भन्दा पनि हुन्छ, फरक परेन। द्याट चेन्जेस फ्रम सोलिड टु ग्यास डाइरेक्टली इन हिटिङ। कुन यस्तो सब्सटेन्स छ जुन चाहिँ सोलिडबाट ग्यासमा डाइरेक्टली चेन्ज हुन्छ भन्दा कपुर। कपुरलाई चाहिँ इङ्ग्लिसमा CAMPHOR क्याम्फोर भनेर भन्छ है त, क्याम्फोर भनेर कपुरलाई भन्छ। अथवा नेप्थालिन बल्स भनेर पनि भन्छ है, नेप्थालिन बल्स भनेर पनि भन्छ। हामीले पछि एक्सपेरिमेन्ट पनि गर्नुपर्ने हुन्छ। नेप्थालिन बल्सहरू चाहिँ के हुन्छ, सिधै सोलिडबाट ग्यासमा कन्भर्ट हुन जान्छ। ठिक छ। केही सब्सटेन्सेसहरू जुन वाटरमा डिजल्भ हुँदैन, कति छन् नि। यही किताब पनि हालिदियो भने, मैले यहाँनिर बोकेको किताबहरू ल्यापटपहरू हालिदियो भने पनि पानीमा डिजल्भ हुँदैन। तर त्यस्तो नलेख्नु। जस्तै मडहरू भयो, डस्टहरू भयो, स्यान्डहरू भयो होइन, हो त्यस्तो कुराहरू चाहिँ, उडहरू भयो, त्यो चाहिँ पानीमा डिजल्भ हुँदैन। अब मेल्टिङ पोइन्ट अफ वाटर कति हो त? वाटर चाहिँ कहाँबाट, अब लिक्विडबाट सोलिडबाट लिक्विड हुनको लागि कुन टेम्परेचरबाट स्टार्ट हुन्छ? 0 डिग्री सेल्सियसबाट मेल्टिङ पोइन्ट त्यही हुन गयो। अब सोलिड डाइरेक्टली ग्यास हुने प्रोसेसलाई के भन्छ त? हेर्नुहोस् है त, सोलिड डाइरेक्टली ग्यास हुने प्रोसेसलाई चाहिँ सब्लिमेसन भन्छ है त। ठिक छ, याद गर्नु होला। यो चाहिँ के हुन्छ? सोलिड टु ग्यास, सिधै यो हुने प्रोसेसलाई हामी के भन्छौँ? सब्लिमेसन भनेर भन्छौँ। ठिक छ, यो कुरा पनि बुझ्यो हामीले। अनि अर्को कुरा भनेको यहाँनिर ठिकै छ, यो पनि गर्न सक्नुहुन्छ तपाईहरुले। अब तपाईले सोध्यो हाउ डु यु आइडेन्टिफाई वेदर अ गिवन लिक्विड इज वाटर भनेर सोधेको छ। अब पानी भनेर कसरी चिन्ने त यार? यो त अलिकति अप्ठ्यारो क्वेशन सोध्यो यसले, धेरै नै अप्ठ्यारो क्वेशन सोध्यो। अब क्लास 6 मा तपाईहरुले सायद जेनरली यो एक्सपेरिमेन्ट गर्नुहुन्छ कि हुँदैन हैन? यसको धेरै तरिकाले भन्न सकिन्छ। एउटा सजिलो तरिका लिऊ। के गर्ने भने त्यसलाई फ्रिजमा राख्ने, त्यसलाई के गर्ने त त्यसलाई कुल डाउन गर्ने। कुल डाउन गर्दाखेरि त्यो आइस हुन्छ, अनि आइस हुँदाखेरि त्यो 0 डिग्री सेल्सियसमा आइस भयो भने त्यो पानी हो। त्यसैगरी अर्को के हुन सक्छ, त्यसलाई हिट गर्ने। हिट गरिसकेपछि त्यो चाहिँ वाटर भेपरमा कन्भर्ट हुनुभन्दा अगाडि यदि 100 डिग्री सेल्सियसमा त्यो कन्भर्ट हुन्छ भने त्यो पनि वाटर हुन्छ। त्यसरी पनि गर्न सकिन्छ। अब अरु धेरै टेस्टहरु छ। वाटर एउटा न्यूट्रल सब्स्टेन्स हो भनेर भनिन्छ। अब पीएच भ्यालुको कुराहरु आउँछ, त्यतिर नजाउँ हैन, पीएच भ्यालुको कुरा नगरौँ, जस त्यसरी तपाईहरुले भन्न सक्नुहुन्छ। Why is water called a compound? Water is called a compound because there are two elements, hydrogen and oxygen, which are combined in a definite number, in definite proportion by number. त्यसरी कम्बाइन भएको छ। ठीक छ, यो कुराहरु पनि बुझियो, यो कुराहरु पनि हामीले गर्न सकिन्छ। सोलिड को किन डिफाइनेट शेप हुन्छ त? सोलिड को किन डिफाइनेट शेप हुन्छ त भन्दाखेरि सोलिड को चाहिँ इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन एकदमै धेरै हुन्छ र इधरको टाइटली प्याक्ड मोलिक्युल्सहरु हुन्छ। त्यो कारणले सोलिड को एउटा डिफाइनेट शेप हुन्छ, किनभने इधरको फोर्सहरु एकदमै टाइटली भएर बस्या हुन्छ। ठीक छ, आइरन एउटा एलिमेन्ट हो। सुरुमा एलिमेन्टलाई डिफाइन गर्ने। एलिमेन्ट भनेको के हो त? एलिमेन्ट इज अ प्योर सब्स्टेन्स which has only one type of atoms. एक प्रकारको मात्रै एटम्सहरु हुन्छ र आइरनमा के हुन्छ? एक प्रकारको मात्रै आइरन एलिमेन्ट्सहरु हुन्छ। आइरन को एटम्स मात्रै हुन्छ। आइरन को एटम्स भन्दा अरु केही पनि हुँदैन। त्यसैले आइरन एउटा एलिमेन्ट हो। कार्बन डाइअक्साइड एउटा कम्पाउन्ड हो। किन त? कार्बन डाइअक्साइडमा हेर्नुस् CO2 भन्ने हुन्छ। यो C भनेको कार्बन हो र यो O भनेको के हो त? अक्सिजन हो। यहाँनिर के छ त? कार्बन र अक्सिजन दुईटा डिफरेन्ट एलिमेन्ट्सहरु चाहिँ कम्बाइन एउटा डिफाइनेट नम्बरमा कम्बाइन भएको छन्। त्यो भएर यो कार्बन डाइअक्साइड भनेको एउटा कम्पाउन्ड हुन गयो। ठीक छ, यसरी गर्न सकिन्छ। ल, हाम्रो एक्सरसाइजेसहरु एलिमेन्ट हाम्रो म्याटर च्याप्टरको यहीँनेर सकिन्छ। यहाँनेरसम्म तपाईहरुलाई केही प्रब्लम भयो भने तपाईहरुले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। अब हामीले तपाईहरुलाई यहाँनेर फ्री क्वालिटी एजुकेसन दिने कोसिस गरिरहेका छौं हैन। अब हामी यसमा कतिको सफल भएका छौं भन्ने कुराहरु त तपाईहरुले जज गर्ने हो, किनभने तपाईहरुले पढ्नुहुन्छ र तपाईहरुले बुझ्नुहुन्छ भने त्यो नै हाम्रो सबैभन्दा ठूलो के हुन्छ त? एउटा गोल जस्तो पनि हो र
हाम्रो सबैभन्दा ठुलो एचिभमेन्ट भनेको हाम्रो विद्यार्थीहरूले पढ्नको लागि प्रब्लम नहोस्, बुझ्नको लागि प्रब्लम नहोस्। अब कसैलाई के हुन्छ भने राम्रो स्कुलमा पढ्ने इच्छा हुँदाहुँदै पनि राम्रो स्कुलमा पढ्न नपाउने सिचुएसन हुनसक्छ। त्यो हामीमा पनि थियो हैन, हामीले पनि राम्रो स्कुल त्यस्तो उस्तो भनेर टप स्कुलमा पढ्न पाएको होइन हैन, हामीले पनि एउटा एभरेज स्कुलमा नै पढेर आएको। तर त्यो एभरेज स्कुलबाट पनि हामीले चाहिँ आफूभन्दा राम्रो पढेर आएको हो भन्ने कुरा हो। किनभने पढ्ने कुरा भनेको स्कुलमा भन्दा नि तपाईमा धेरै डिपेन्ड गर्छ है। किनभने पढ्ने तपाईले हो, स्कुलले त तपाईले मेटेरियल्सहरु प्रोभाइड गर्ने, टिचर्सहरु प्रोभाइड गर्ने हो। नभए त अब वर्ल्डको टप स्कुलबाट सबैजना टप मान्छे निस्किनु पर्ने हो नि, नेपालको टप स्कुलबाट टप मान्छे निक्लिनु पर्ने हो। तर सबै स्कुलबाट टप स्टुडेन्ट किन निक्लेका छैनन् भन्ने कुरा हो। पढ्ने तपाईले नै हो, तपाईले राम्रो पढ्नु भने तपाईले गर्न सक्नुहुन्छ। र यो प्लेटफर्मबाट जसले चाहिँ राम्रो स्कुल पढ्न खोजेका छन्, जसको स्कुलमा राम्रो मेटेरियलहरु पनि छैन होला पढ्ने, उहाँहरुको लागिदेखि लिएर सबैको लागि हो जसलाई पढ्ने इच्छा छ। त्यसैले यो कुरा तपाईहरुले आफ्नो साथीमाझहरू पुर्याउनु होला। तपाईले पढ्न को लागि प्रब्लमहरु हुन सक्छ अथवा केही कुराले तपाईले रोक्न सके हुन सक्छ, स्कुलको प्रब्लमहरु हुन सक्छ। तर यो कुरा भइसकेपछि तपाईले आनन्दले पढ्न सक्नुहुन्छ। र केही प्रब्लम भयो भने तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर तपाईलाई दिएकै छ, हामीले WhatsApp गर्न सक्नुहुन्छ, हामीले भाइबरमा पनि के गर्न सक्नुहुन्छ त मेसेज गर्न सक्नुहुन्छ। र तपाईको पढाइ राम्रो भइसकेपछि तपाईको के हुन्छ भने एउटा फ्युचरतिर जाने बाटो पनि, एउटा एकाडेमिक पढाइ राम्रो भइसकेपछि तपाईको एउटा फ्युचर पाथ पनि एउटा राम्रो सँगसँगै सिक्योर पनि हुन्छ है त। ल आजको लागि यति नै। अरु केही प्रब्लम भए तपाईहरुले हामीलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ अथवा nepalonlineschool.org मा पनि के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।